shit, man. प्राग चाहिँ जानुपर्छ अब झन् मेन हो क्या त्यसो जानुपर्ने Can we roll it? Can we roll? Are we rolling? Sure. Yeah, man. All right, here we go. 3, 2, 1, go. Bro, thank you very much for coming. थ्याङ्क यू ब्रदर के अरे प्राग चाहिँ म गएको छैन यार. प्राग, I would love to go ahead and see that. कहाँ जाने तर युरोपमा गयो भने फर्स्ट प्लेस कहाँ ल्यान्ड गर्दा ठिक होला अकर्डिङ टु यु? म त बार्सलोना भन्छु साँच्चै हो म बस्या भएर भने होइन तर एकदम डाइभर्सिफाइड छ क्या 1992 को ओलम्पिक पछि चाहिँ एकदमै धेरै चेन्जेस भएको बार्सलोना अनि जुन चाहिँ एकदम अथाह ठुलो छ क्या बार्सलोना अनि त्यहाँ चाहिँ न्युयोर्क सिटी जस्तो पनि छ होइन मुम्बईको त्यो ऊ जस्तो पनि छ दिल्लीको गली जस्तो पनि छ काठमाडौँको भीमसेन थान जस्तो पनि छ होइन अनि जस्ट समुद्र पनि छ त्यहाँको युएसपी भनेको समुद्र हो खतरा बिच होइन अनि माउन्टेन पनि छ क्या यस्तो डाइभर्सिफाइड छ तपाईँ एक हप्ता बस्छु भने पनि त्यो घुमेरै पुग्दैन क्या कस्तो रमाइलो छ नाइस म्यान गुगल बार्सलोना मलाई यु अलरेडी डिड होइन मलाई पर्सनली भन्नुपर्दाखेरि चाहिँ आई डोन्ट नो म्यान मलाई युरोपमा चाहिँ सबै थोक छ जस्तो लाग्छ कि हुन्छ नि एसेन्स वर टकिङ अबाउट इट होली शिट यो प्लानिङ होइन यो लिटरली घर यस्तै छ क्या तर हामी एरियल भ्यू कुन ठाउँ हो यो कहाँ हो यो बार्सलोनाको ऊ त्यो चर्च छ त्यो बिचको चर्च हो होइन त्यो चर्च चाहिँ 126 वर्ष भइसक्यो बनाइरहेको क्या त्यो संसारबाट मान्छे किन हेर्न आउँछ भने त्यो चाहिँ त्यो बनिरहेको चर्च हेर्न आउँछ क्या त्यसको त्यो एट्र्याक्सन नै त्यो हो त्यो अनि यो जुन चाहिँ यो हजुरको यो स्क्वायर छ नि यो चाहिँ घरको प्लानिङ नै हो अनि एउटा चोक हुन्छ चोकमा चाहिँ तपाईँको बच्चा खेल्ने गार्डन हुनैपर्छ बुढाबुढी बस्ने बेन्च हुनैपर्छ त्यो सिटी प्लानिङ नै त्यस्तो भएको अनि त्यहाँ एउटा चाहिँ समुद्र छ नि यो समुद्रको छेउछाउमा चाहिँ हजुरको न्युयोर्क सिटी जस्तो स्काइलाइनरहरू होइन त्यस्तो टाइपको मोडर्न सिटी छ क्या त्यहाँ चाहिँ अनि यो तलको यो माथिको भनौँ न एक्सप्लोरिङ द स्ट्रिट भनेको छ नि यो चाहिँ हाम्रो असङ्घको गलीहरू जस्तो हो क्या वाकिङ स्ट्रिटहरू इन्ट्रेस्टिङ म्यान एकदमै डाइभर्सिफाइड छ अब तपाईँको युकेको जस्तो भनौँ न लन्डन स्ट्रिटहरू जस्तो पनि छ होइन वेदर के हो यहाँको वेदर नेपाल जस्तो यस्तो मजाको जाडो पनि बढी छैन गर्मी पनि बढी छैन क्या काठमाडौँ जस्तै क्या यस्तो राम्रो छ क्या सो इन्ट्रेस्टिङ म्यान गो ब्याक जुम आउट मुभ आउट म्यान मलाई त्यो सिटिङ प्लानिङ क्या दामी लाग्यो कि त्यसको मतलब 100-200 वर्ष अगाडि नै यिनीहरूले प्लान गरेको सम्भवतः यो सिटी प्लान यस्तै छ यो एरियल देखिया हो होइन यस्तै छ क्या यस्तै छ लिटरली यही छ यो कुनै फोटोसप टाइपको पनि होइन होइन अथवा एक्जाजरेट गरेर पनि होइन प्रेस द्याट यो चर्च हेर्नु न त्यो सेन्टर नै चर्च हो क्या होली शिट म्यान बनिरहेको छ 2026 मा सकिन्छ 2026 मा बनाए मलाई के इन्ट्रेस्टिङ लाग्यो वाइ आर यु नट गेटिङ बेटर पिक्चर क्वालिटी तर होइन मैले एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ होइन त्यही त युरोप इज सो डाइभर्स के एकदम युरोप इज सो डाइभर्स होइन तर एउटा केसमा भन्नुपर्दाखेरि चाहिँ आई डोन्ट नो म्यान अब त्यो आफ्नो हुँदो रहेछ कि हुन्छ नि पहिलादेखि जता जाँदै गयो आफूलाई त्यो इन्ट्रेस्ट लाग्दै जान्छ नि होइन अब म संसारको जुनसुकै देश गए पनि नपुगेका कहीँ पनि छैन होइन सबै ठाउँ पुगेको छु होइन तर एउटा के कुरा छ भने देयर इज नो कन्टिनेन्ट एक्सेप्ट फर एन्टार्क्टिका होइन कन्टिनेन्टको हिसाबले आई बिन टु अलमोस्ट एभ्री होइन बट द ओन्ली ब्लडी थिङ द्याट इज सो असम अबाउट काठमाडौँ इज सोचेर तान्छ कि त्यो हुन्छ नि त्यो एउटा त्यो भ्याक्युमले त्यो सोच्छ नि होइन त्यस्तै गरी काठमाडौँले चाहिँ मलाई सोच्छ कि हुन्छ नि जहाँ भए पनि फर्केर यहीँ आउनुपर्छ कि रुट्स के त्यो रुट यहाँ भएको कारण होला होइन कि जहाँसुकै भए पनि होइन यार गो ब्याक टु काठमाडौँ मलाई पनि त्यस्तो लाग्छ होइन म अहिले भने म बार्सलोनाबाट कतै बाहिर केही कामको लागि गएर आएँ भने बार्सलोना पुग्दाखेरि म फोनमा झुकेर भन्नु चाहिँ म काठमाडौँ आइपुगेँ भन्नु जस्तै अब त्यस्तो हुन्छ नि होइन तपाईँ युज गरेर आउँदाखेरि होइन जस्तो काठमाडौँ आउँदाको फिल होइन मलाई त ऊ त्यहीँ छेउमा गएर के अरे बुटोलै पुगेर काठमाडौँ आइदाखेरि पनि हुन्छ नि होइन त्यो काठमाडौँ भने चाहिँ त्यो मान्छेलाई कसरी बुझाउने भनेर जस्तो लाग्छ मलाई कतिजनाले मलाई सोध्छन् यो कुरा हुन्छ नि होइन कसरी बुझाउने तर काठमाडौँ त्यो कस्तो हुँदो रहेछ भने जहाँ जन्मियो जहाँ आफ्नो पुरै त्यो हुर्क्यो त्यो पुरा संसार यहीँ छ नि त होइन अनि अरू कतै गएर के गर्छु भने पनि त्यो हुँदैन रहेछ कि त्यो आफ्नोपन लाग्दैन कि मलाई भने तपाईँ अप एन्ड डाउन गरेर जान्छ नि युएसमा होइन त्यो भएर मात्रै दिए हो क्या मैले द्याट्स फाइन नो प्रब्लम एट अल म्यान मैले क्लियरली आई से दिस आई लभ युएस मलाई त्यही फिल हुन्छ क्या जस्तो म बार्सलोनाबाट बाहिर जाँदाखेरि बार्सलोना टेक्निकली म काठमाडौँ आइपुगेँ भनेर त्यो जुन शब्द चयन भनौँ न काठमाडौँकै किन आउँछ म बार्सलोना आइपुगेँ भन्नु पनि सक्थेँ नि त मैले तर मेरो सबकन्सियस माइन्डले जहिले काठमाडौँ लिएर हान्छ क्या त्यस्तो हो क्या हामी हुर्केको ठाउँ होइन मेरो घर हो क्या काठमाडौँ मेरो एट द एन्ड अफ द डे है तर संसार चाहिँ हेर्नुपर्छ यार म त्यसमा चाहिँ आइएम प्रो द्याट होइन संसारमा जहाँ गए पनि निस्किनु चाहिँ पऱ्यो कि मान्छे हुन्छ नि डोन्ट बिलिभ इन द्याट एकदम एक्सपोजर हुन्छ धेरै कुरा थाहा हुन्छ सिस्टम कुरा थाहा हुन्छ त्यो यावत छ क्या
इफ यु डु नट लिभ युर ह्याबिटेट होइन आफ्नो एउटा त्यो कस्तो के दामी लाग्छ कि मलाई हुन्छ नि पहिलादेखि नै ह्युमन सिभिलाइजेसन हेज अलवेज एक्सप्लोर्ड कि कता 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 पुगेर चाहिँ यहाँसम्म पुग्यो नि होइन सो एक्सप्लोर गर्नु एकदमै दामी कुरा हो कि हुन्छ नि जति एक्सप्लोर गर्न सक्यो त्यति बेटर के जहाँ जानु मन छ बरु मौकाले साथ दियो भने अथवा अब कतिले त पैसाले साथ पनि हुन्छ होइन पैसाले साथ दियो मौकाले साथ दियो हुन्छ नि होइन अब लेखा छ भने चाहिँ त्यो मौका छोड्नु हुँदैन रहेछ एक्ज्याक्टली कतिले छोड्छन् कि होइन र हो म त्यसमा एकदम अग्री गर्छु किनभने जीवन नै एउटा सिकाइ यात्रा हो क्या सिकाइ पद्धति भिन्न भिन्न होला आज हामीले पोडकास्टबाट पनि सोचेको छौँ के सिक्छौँ भनेर तर सिक्न त सिकिरहेको हुन्छौँ यात्राले धेरै सिकाउँछ मान्छेले सोच्ने तरिका सिकाउँछ मान्छेले गर्ने व्यवहार सिकाउँछ मान्छेको रङ्ग सिकाउँछ मान्छेले जिउने ढङ्ग सिकाउँछ एकदम सिकाउँछ ब्रो म्यान बोली कति मिठो यार मैले चाहिँ भन्नुपर्ने हो होइन तपाईँको जस्तो हामी आवाजमै त्यही क्षेत्रमा काम गर्ने मान्छे भएपछि त्यो आवाजको खनक भन्छ नि टेक्स्चर त्यो याद गरिन्छ सन्जयको याद गरे पहिला रेडियो किन जोइन नगरे रेडियो जोइन किन नगरे भने अब अलिकति सुन्दाखेरि अप्ठ्यारो सुन्ने होला पहिला जब म टिनमा थिएँ मेरो उमेर समूह त्यो बेलामा म एकदमै व्यग्र चाहना गर्थेँ रेडियो जोइन गर्न त्यो बेलामा पहुँच थिएन सबैको रेडियो र टेलिभिजनमा पहुँच हुँदैन थियो किन सीमित थियो जोपातेला पनि लिँदैन थियो होइन कहिले पुग्ने होला रेडियो टेलिभिजनमा जस्तो भन्थ्यो अनि त्यो तोड पर्छ नि मान्छेलाई मैले रेडियो जोइन गर्न सकिरहेको छैन मेरो पहुँच पुगिरहेको छैन तर यस्तो एक दिन चाहिँ गर्छु रेडियो टेलिभिजनले चाहिँ मलाई बोलाओस् जस्तो लाग्थ्यो क्या बोलाइरहेछ सम्भवतः सुरुवात हुँदैछ होइन फ्यान्टास्टिक धेरैजनालाई थाहा छैन आज मलाई पनि थाहा भयो हामी सेम एज रहेछ होइन 1 महिनाको डिफ्रेन्स रहेछ हाम्रो होइन कति दिन थियो त्यही 20 दिन जति रहेछ आइम सो ह्याप्पी फर यु ब्रो हुन्छ नि आई वान्ट गेट स्टार्टेड विथ दिस मैले फर्स्ट सुनेको भनेको खाडी होइन एक हिसाबले भन्नुपर्दाखेरि त्यो मन छुने छ कि होइन आफूले जे गरे पनि नि साइक्रेस भयो त्यो मन छुने छ कि त्यही सबसे इम्पोर्टेन्ट कुरा लाग्यो कि मलाई हुन्छ नि मन छुन्छ कि मन छुनलाई कति गाह्रो हुन्छ फेरि यहाँ कतिले सकेका छैन नि त मन छुन होइन वाट डु यु थिङ्क इज द रिजन द्याट पिपल लभ यु सो मच अनेस्टली बिकज दे सी मी एज अ मिरर कथा भनेको समाजको यथार्थ चित्रण गर्ने ऐना हो क्या होइन ऐना हेर्दाखेरि कमसेकम आफूलाई मिरर रिफ्लेक्सनमा देख्ला तर आफूलाई त देख्छ नि कतिजनाले मलाई हाम्रै केटा हो यो त हाम्रै केटा जस्तो कुरा गरिरहेछ भने आँखु काले हान नसकेको थपडमा प्रायः सबैको एउटा यस्तो साथी हुन्छ जो चाहिँ ड्रगमा फस्या हुन्छ क्या यसले त मेरै कथा भनिरहेछ जस्तो लाग्छ होइन कतिले चाहिँ मेरो छोरा हो जस्तो भनेर भन्छ कि आमाहरूले भागवत गीता पनि छ मेरो खाडीको कथा किन सुन्छ भने अधिकांश नेपाली युवाहरूको रहर र बाध्यताले गरेर विदेश जानुपर्ने हुन्छ होइन तर त्यसमा पनि अधिकांश चाहिँ बाध्यताले गएको हुन्छ त्यही बाध्यताको कथा बोल्दै मात्रै हो मैले नयाँ काम के पनि गरेँ होइन त्यो बोल्दाखेरि कति यथार्थ थियो त्यसमा अनि यसले त हाम्रो कुरा बोलिदियो भन्ने भयो क्या डिप इन साइड हामीलाई पनि मलाई पनि त्यो कस्तो किन मनपर्छ भने म त धेरै प्रिभिलेज छु कि म राम्रो स्कुलमा पढ्न पाएँ राम्रो जागिर खान पाएँ बाहिर गएँ पढ्न पाएँ कम्तीमा पनि मलाई आधारभूत आवश्यकताको लागि त्यति दुःख गर्नु परेको छैन ईश्वरको कृपाले तर बेसिक निड आधारभूत आवश्यकताको लागि पनि मान्छेहरूले कति दुःख पाइरहेको हुन्छन् त्यो सम्झेर क्या त्यो आफूलाई नपरे पनि त्यो रिलेट गरिन्छ नि त त्यो धरातलमा टेकेर त हेरिन्छ नि त्यो टेकेर हेर्दाखेरि छर्लङ्ग देखिया भएर चाहिँ मान्छेले मन पराएको लाग्यो जस्तै सञ्जय गुप्ताले किन मन परायो भन्ने कुरा चाहिँ बिकज इट टचेज युर हार्ट नि त होइन हृदय छोयो त्यही भएर सायद मन परा होला नछोइकन त हुँदैन कतै न कतैबाट छुनै पर्छ कि हुन्छ नि अनि अहिले आएर मान्छेले भने हामीले अफर पनि कुरा गर्दै थियौँ नि होइन ओभरनाइट सक्सेस देयर इज नथिङ कल्ड ओभरनाइट सक्सेस इन दिस वर्ल्ड देयर इज नथिङ कल्ड टेम्पररी हुन्छ अनि प्रोडक्टिभिटी र बिङ भाइरल चाहिँ डिफ्रेन्स हो क्या त्यो देयर इज अ थिन लाइन बिट्विन बिङ भाइरल एन्ड बिङ प्रोडक्टिभ वाट इज बिङ भाइरल बिङ भाइरल एकदम तितो लाग्न सक्छ मैले धेरैवटा ठाउँमा भनेको छु यदि कोही मान्छे अर्धनग्न भएर त्यो ब्राकेटमा नराखौँ महिला पुरुष नभनौँ होइन त्यो एउटा मान्छेको कुरा गरौँ अर्धनग्न भएर बाटोमा नाच्दियो अरे 100जनाले त क्यामेरा निकाल्छ मोबाइल निकाल्छ होइन सबैले अपलोड गर्छ टिकटकमा माइलेज पाउँछ मिलियन भ्युज हुन्छ वाट नेक्स्ट सबै थोक त गरिसक्यो अब त्यसपछि के गर्ने तर प्रोडक्टिभिटी यदि तपाईँमा अन्तर्निहित छ भने
तपाईँको एउटा पोडकास्ट रिच नपुग्ला, तर अल्टिमेटली आई हेभ सिन 6,000 सब्सक्राइबर थियो तपाईँको, बिकज यु हेभ द्याट क्वालिटी होइन। अहिले जस्ट जुन ग्रोथ छ नि त बिकज अफ यर प्रोडक्टिभिटी, त्यो डिफ्रेन्स हो, ओभरनाइट होइन नि त। यो त दशौँको लामो यात्रा, शब्द र आवाजको यात्रा त यही एक्जाम्पल हो क्या, केही दिनै पर्दैन। सञ्जीव गुप्ताको पोडकास्ट यही एक्जाम्पल हो। So nothing is overnight? Nothing is overnight. How long did it take you, Cycris? 1 decade, more than a decade. मेरो लागि चाहिँ. You know what I say? It's 33 years for me. Yeah. You getting me what I'm trying to say? Yes. From the day I was born, I was meant to do this. That's how I see it. Exactly. हामी सबैजनाको चाहिँ जन्मिने बित्तिकै एउटा रिजन हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो मेरो पर्सनल थट प्रोसेस हो होइन। म त्यसमा अग्री गर्छु। जन्मिने बित्तिकै कोही न कोही व्यक्ति जन्मिने बित्तिकै त्यो व्यक्ति केही न केही गर्नको लागि जन्मे उद्देश्य हुन्छ होइन। अब कोही भनौँ न एकदम वर्स्ट इक्जाम्पल दिउँ होइन, सानै उमेरमा कसैको मर्डर गर्ला, जिन्दगीभरि जेल जाला, सक्यो त्यो व्यक्ति होइन। द्याट्स द वर्स्ट इक्जाम्पल द्याट आई क्यान गिभ होइन। द बेस्ट इक्जाम्पल अहिलेको लागि भनौँ त ल, वान अफ द बेस्ट इक्जाम्पल मैले दिन सक्ने भनेको फर इक्जाम्पल निम्स दाइ होइन। हि इज अ सोर्स अफ बिकन अफ इन्सपिरेसन for millions of people at the moment. Down the road, billions of people, होइन। आज भर्खर मैले हेर्दै थिएँ, कसले रुटिन लिइरहेको थियो, कसले राखेको थियो, इभन सुपरम्यान हेरेको थिएँ मैले पनि। इभन सुपरम्यान होइन, द गाई हु प्लेड सुपरम्यान होइन इन मुभिज, इन द मुभी इन सिनेमा, रोट अबाउट निम्स होइन, सेयिङ द्याट युर इन्सपिरेसन भनेर होइन। होइन कोही मान्छे त्यो भन्न जन्मिन्छ होइन, सबैको आफ्नो बाटो हुन्छ। डोन्ट यु एग्री विथ मी? यस, व्हाट डु यु थिंक? एकदम म त्यसमा एकदमै धेरै सहमत छु। किनभने प्रारब्ध भन्ने कुरा पनि हुन्छ क्या, भन्छौँ नि हामीले नराम्रो कुरा गर्नु र राम्रो कुरा गर्नु के फरक पर्छ कसैले देख्दैन भन्छौँ नि। तर जुन कर्म भनिन्छ कसैले होइन, ल अफ कर्म भन्ला, तर त्यो अल्टिमेटली तपाईँमा त्यो फर्केर आउँछ। तपाईँले जति फोर्सले बल हाल्नुहुन्छ त्यो बल त्यति नै फोर्सले फर्केर आउँछ। जति राम्रो काम गर्नुहुन्छ तपाईँले, अब त्यो अलिकति स्पिरिचुअल होला, तर यो जुनिमा नभेट्दा पनि अर्को जुनिमा भेट्टाउनुहुन्छ क्या। अरे बाफ रे, we'll get into that. There you go. Yes. And I had to push proper hard for my sprint session this morning. I have been genuinely inspired by Nirmal Nims Purja after watching his 14 Peaks documentary. Everyone should check it out. God damn it, Superman. यो हेरेपछि मलाई अझै कस्तो भयो भने नेपालीले जस्तै नेपालीले गर्व गर्न लायक कुरा यो हो क्या। एक्ज्याक्टली, यो गर्व गर्न लायक कुरा हो। हामीले धेरै कुराको ब्याज खाइसकेको छ, तर यो गर्न लायक कुरा एउटा नेपालीले संसारभरि नै आफ्नो नाम, त्यो पनि सुनाम है, सुनाम फैलाउनु भनेको चाहिँ यस्तो कुरामा गर्व गर्नुपर्छ जस्तो लाग्छ मलाई है। हिजो म कर्ममा अहिले छिराउँला है। हिजो होइन, अस्ति कहिले थियो, 2 दिन अगाडि होइन, अचम्मको कुरा के छ भने नि होइन, अस्ति म गाडी चलाएर काठमाडौँतिर जाँदै थिएँ अनि झुन्डिरहेको थियो क्या, के अरे ब्यानरहरू होइन, ठ्याक्क माथिबाट हाम्रो कहाँ भन्दाखेरि शहीद गेट कट्ने बित्तिकै चाहिँ ब्यानरहरू झुन्डिरहेको थियो होइन। तुन्दुङ गर्दै ब्यानर झुन्डिरहेको थियो। कति एउटा ब्यानरले त गाडी अलिक ठुलो गाडी भयो त त्यो गाडीलाई नै हान्देला त्यो ब्यानरले होइन। अनि त्यो ब्रिजबाट क्या, अनि यसो छेउमा हेरेको अनि सेतो भित्ता थियो कि होइन। अनि त्यही भित्तामा 6-8 महिना अगाडि, 6 महिना 8 महिना भनौँ न होइन, त्यही चाहिँ हाम्रो आर्टिस्ट साथीहरूले चाहिँ यस्तो राम्रो आर्ट बनाएका थियो कि होइन। त्यो आर्ट चाहिँ मेटियो होइन कि काठमाडौँ एकदम फोहोर होइन। काठमाडौँलाई चाहिँ एउटा आर्ट बनाउने पनि एउटा ठाउँ हुन्छ होइन, त्यो सबै गर्ने एउटा ठाउँ हुन्छ भनेर होइन। अनि त्यसपछि त्यही मुनि जहाँ त्यो ब्यानरले मेरो गाडी अथवा यतापट्टिको एउटा ट्रकले छुन थालिसकेपछि मैले यसो सोचेँ, साला यो चाहिँ फोहोर होइन त होइन, यो चाहिँ कसरी झुन्ड्याएको थियो, त्यो पनि त्यसको पनि त ठाउँ होला नि त होइन। ठाउँमा नि थियो कि होइन। अनि यसो सोध्छु म होइन। अनि अघि नै काठमाडौँकै कुरा जोड्दाखेरि कि यही काठमाडौँमा हामी बस्छौँ, यही काठमाडौँमा जन्म्यौँ, यही काठमाडौँमा हुर्क्यौँ, मोस्ट प्रोबब्ली यही काठमाडौँमा हामी मर्छौँ होइन। अनि यहाँ 1000 थोक देख्न पाइन्छ क्या। त्यो मोस्ट प्रोबब्ली संसारको अरू कुनै ठाउँमा जस्तै अघि नै बार्सलोनाको हामीले सिस्टमेटिक त्यो देख्यौँ नि होइन, त्यस्तो देख्न पाइँदैन कि। त्यसैले यो सहर यस्तो इन्ट्रेस्टिङ छ, यो सहरमा यति धेरै कन्टेन्ट पाइन्छ हुन्छ नि होइन। आई वान्टेड टु गेट इन्टु द्याट के, वेयर डु यु गेट योर कन्टेन्ट, स्टोरी कहाँबाट ल्याउने त यार? मेरो आफ्नै एउटा भनाइ छ कि जबसम्म म कथालाई जिउन सक्दिनँ, शब्दहरूलाई पानीसरी पिउन सक्दिनँ, म कथा भन्नै सक्दिनँ। अरे बाफ्रे, यो न्यारेसनको कुरा मात्रै होइन, जसलाई वाचन भनिन्छ। अहिले मेरो इनबक्समा लगभग 15,000वटा कथा छ जसले मलाई आफ्नो व्यक्तिगत भोकाइहरू पठाउनु भएको छ। तर त्यो कथालाई भन्नको लागि, त्यो कथालाई निभाउनको लागि मैले त्यो धरातलमा टेकेर हेर्नै पऱ्यो।
जस्टिस त दिनु पऱ्यो। म वाचन गर्न सक्दिनँ, मान्छेले चाहिँ मलाई स्टोरी न्यारेटर सोचिरहेको हुन्छ सर्फेसमा हेर्दाखेरि, तर म कथाकार किन हुँ जस्तो लाग्छ भने म कथा बनाउन रुचाउँछु। मैले आफैले लेखेको 5वटा नोभलहरू चाहिँ एकदमै मन पराइएको छ र लगभग खाडी कथा जस्तै साना साना कथाहरू मैले लगभग 60-70वटा लेखेको छु। त्यो म कम्फर्ट हुन्छु, किन म त्यहाँ त्यो धरातलमा टेकेर हेरेर हुन्छु। मैले सञ्जय गुप्ताको सोको बारेमा कथा बनाउनु पऱ्यो भने अब म सक्छु, किनभने म यहाँ टेकिसकेको छु। अथवा इमेजिनेसन कल्पनामा टेकेँ पनि मैले कल्पना त गर्न सक्थेँ नि, कम्ती मैले अब्जर्भ गरेको छु स्टुडियोलाई, तर बाहिरको सिन मैले कहिले पनि देखाएको थिएन। मलाई कसैले लेखेर दियो बाहिरको इन्फ्लुएन्स कस्तो थियो के थियो भनेर, म त्यो एकदमै ड्राई ट्रम हुन्छ नि कि, मैले त्यो पढ्दा मात्रै चाहिँ त्यो भयो भने चाहिँ रिलेट गर्न सक्दैन। अहिले तपाईँले सोध्नु भएको थियो नि कसरी रिलेट गर्छ मान्छेले, कसरी मन सुन्छ भने, अब भन्नु भने म सक्छु कि होइन। त्यो भएर कथाहरू जति पनि पठाउनुहुन्छ नि, एकदम सेकेन्डरी कथाको कुरा गर्दैछु जो अरूले पठाएको चाहिँ, त्यसमा चाहिँ एकचोटि हेर्छु म यो कथा म निभाउन सक्छु, यो कथालाई म जस्टिस दिन सक्छु जस्तो लाग्यो भने उहाँलाई फेरि सोध्छु मलाई त्यो क्रिएटिभ फ्रिडम छ कि मैले आफ्नो हिसाबले इम्प्रोभाइज गरौँ भनेर। किनभने नयाँ राइटरहरू जो लेख्ने इच्छा गर्नुहुन्छ उहाँहरू एकदम इन्सपायर्ड हुनुहुन्छ कि इन्फ्लुएन्स्ड हुनुहुन्छ भन्छु अझ म। सुरुवाती शुभारम्भ चाहिँ एकदम स्ट्रङ स्क्रिप्ट हुन्छ, इन्गेज गर्ने खाले, तर अन्तिममा पुगेपछि एकदम अल्छी गरिरहन्छ क्या हामीहरूले। जस्तै एकदम अझ सजिलो बनाइदिन्छु। फर इक्जाम्पल हामीले चेतन भगतको त्यो 3 मिस्टेक्स अफ माई लाइफ पढ्यो अरे, त्यहाँको हामीले त दृश्यमा छैन नि त होइन, आफै भिजुअलाइज गर्ने हो। अनि त्यो परिवेशहरू लिएर आएर हामीले स्टोरी लेख्न थाल्छौँ नयाँ राइटरहरूले एउटा लामो कथा लेख्दाखेरि पनि जेनरली। अनि अन्तिममा जाँदाखेरि चाहिँ अब यसलाई ल्यान्डिङ कसरी गर्ने, ह्युमन भ्यालुज त दिनु पऱ्यो। मेरो स्टोरीमा चाहिँ प्रायः सबै स्टोरीमा ह्युमन भ्यालुज होस् भन्ने म चाहन्छु। कम्तीमा स्टोरी सुनिसकेपछि के मूल्य मान्यता राख्छ भन्ने त हुनु पऱ्यो नि। त्यो बेलामा चाहिँ एकदम सस्तो इन्डिङ हुन्छ क्या, कि मऱ्यो रे कि आत्महत्या गर्यो रे कि याददास गुमायो रे त्यस्तो हुन्छ क्या। अरे बाप रे, त्यो भन्दाखेरि त एकदम सस्तो इन्डिङ भयो नि त। सो यसलाई कसरी ल्यान्ड गर्ने, अझ त्यसको एन्डिङ चाहिँ ब्युटिफुल कसरी बनाउने भनेर चाहिँ त्यो म उहाँहरूसँग क्रिएटिभ फ्रिडम लिन्छु। अनि कति लेखेर कथ्यमा चाहिँ एकदम फरक हुन्छ क्या। जस्तै हामीले लेखाइमा एउटा मेरो अहिले मिम बनिरहेको हुन्छ नि, आन्टी चिया भन्छ, मैले चिया पसलको आन्टीलाई सोधेँ भने लेखाइमा त्यो हुँदैन, आन्टी चिया भन्छ कतिवटा बाबु भन्नु होला, तर मैले सप्लिमेन्ट दिनको लागि आन्टी चिया भन्छ मैले चिया पसलको आन्टीलाई सोधेँ, आन्टी चिया भन्छ मैले मेरो घरको आन्टीलाई सोधे पनि हुनसक्थ्यो नि त होइन, तर मैले कहाँको आन्टीलाई सोधेँ भन्ने भयो नि त होइन। त्यो लेखेर कथ्यमा फरक हुन्छ। अनि उहाँले लेख्दाखेरि उहाँलाई लाग्छ सरसर्ती यो कथा त वचन न्यारेट गर्न ठिक छ, तर मलाई त कम्फर्ट हुँदैन। त्यसपछि मैले त्यो क्रिएटिभ फ्रिडम लिएर अनि बल्ल भन्ने हो। अनि प्राइमेरी कथा जुन खाडीको कथा जस्तो अरू हाको काले सानीको रातो कुर्ती जस्तो चाहिँ म आफै चाहिँ एकचोटि त्यो घटना फिल गर्न चाहन्छु कि, मतलब सानीको रातो कुर्तीमा मैले के गरेको छु भने एउटा कुर्ता बनाएर हेरेको छु, त्यो केटीलाई कस्तो भयो होला है, केटीको वेदना त छ, किन धेरैले बोलिसक्यो, यसमा न्युज पनि बनायो होइन, न्युजबाट पैसा पनि कमायो, अहिलेसम्म पनि पैसा कमाइरहेछ नि त। निर्मला पन्तको केसमा अहिलेसम्म पनि न्युज बनाइरहेछ नि, तर हेर्नुहोस् निर्मला पन्तको हत्यारा भेटियो भने चाहिँ भित्र केही हुँदैन, त्यो पैसा कमाएन, मोनिटाइज गरेपछि त्यो भ्युजको एड आएको मात्रै होइन, वास्तविकता त लिएर आएको छैन नि त। कतिले अलमोस्ट कसैले लिएर आएकै छैन क्या। कङ्क्रिट हुनु पऱ्यो नि त, न्याय भनेको त कङ्क्रिट हुनु पऱ्यो नि त, एजम्सन होइन नि त। अनि त्यो नानीको वेदना चाहिँ कसैले बोल्दैकै छैन। अनि मैले चाहिँ के फिल गरेको थिएँ भने मेरो एकदम व्यक्तिगत अभिव्यक्ति हो, उसलाई क्लोजली देख्ने को त दुइटा कुरा मात्रै हो, कि पीडक कि नानी। नानी बोल्नेवाला छैन, किन उसको आवाजै छैन। अब पीडक बोल्नेवाला छैन कि उसले बोल्दैन। अब कसले देख्छ त, अब नन लिभिङ थिङ्स को उसका वरपरका कुरा, उसका वरपरका कुरा त ऊ त्यो घटना हुन्जेल मात्र थियो होला, तर उसको घरदेखि सँगसँगै गएको को त उसको लुगा अनि समय। त्यसपछि मैले लुगा भने रातो कुर्ती होइन, अनि मैले त्यसपछि अटोबायोग्राफी हो त्यो एउटा कुर्ताले चाहिँ फिल गर्छ कि, कुर्ताले त्यसमा मेटाफोर कस्तो छ भने म लुगा भएर पनि मूल्यवान छु, तर ऊ मान्छे भएर पनि मूल्यहीन कसरी भयो भने मलाई पनि गल्लाबाट थुतिएको हो नि त। जब म थिएँ, नानी पनि नै थिए, तयारी अवस्थामा छैन, उसको शरीर नै सानो छ, ऊ त्यो लेभलमा त्यो फेरि यसले गलत अपव्याख्या नलागोस् कि बलात्कार गर्न तयार छैन भने होइन, यो फेरि हो मानसिक हिसाबले सबै कुराले चाहिँ सानो कलिलो बालक हो क्या त्यो होइन। तानियो, थुतियो, काटियो, च्यातियो, एउटा कपडालाई लुगा भन्न त दुःख हुन्छ नि, सिलाइयो, अनि बल्ल म मूल्यवान भएँ, मेरो मूल्य बढ्यो नि त। हो तर त्यो नानीलाई पनि तानियो, थुतियो, च्यातियो, पीडा दियो, तर ऊ मूल्यहीन भयो। यही फरक छ निर्जीव म कपडामा र सजीव तिमीमा, यसरी भनेको थिएँ मैले
काइन्ड अफ मेटाफोर होइन. त्यसको लागि चाहिँ म एकदम बाँचिरहेको थिएँ क्या. त्यो नानीलाई कस्तो होला, त्यो कपडालाई कस्तो भयो भनेर त्यो इमेजिनेसनले बनाउँछु म चाहिँ. तिम्रो आँखामा त्यो डेप्थ हेरिरहेको छु मैले भन्दाखेरि. कसरी फिल गर्ने के सबै थोक फिल गर्नलाई पनि चाहियो नि त. त्यो आफू पनि त त्यहीँ पुग्नु पऱ्यो नि त होइन. त्यो ठाउँमा पुगिसकेपछि त्यो ठाउँबाट निस्किन कति समय लाग्छ क्या. म एउटा एक्टर्स पर्सपेक्टिभ मात्र सोच्न सक्छु यसमा होइन. एउटा एक्टरलाई एउटा यसलाई अझै स्पेसिफाई गर्छु म होइन. एक्टर जसले मेथड एक्टिङ गर्छ नि होइन, उसलाई त्यो जोनमा पुग्नको लागि, त्यो ठाउँमा पुग्नको लागि उसलाई कति समय लाग्छ होइन. कोही यस्ता खतरनाक कलाकारहरू छन्, उन हामीले पनि चिन्छौँ, जसलाई धेरै समय लाग्दैन होइन. कोही यस्ता कलाकार छन् जसलाई महिनौ लाग्छ त्यो ठाउँमा पुग्नलाई होइन. र त्यो ठाउँमा पुगिसकेपछि त्यहाँबाट निस्किन पनि उत्तिकै गाह्रो हुन्छ क्या. आई विल गिभ यु अ गुड सलिड एक्जाम्पल. हिथ लेडरको एक्जाम्पल दिउँ न त म होइन. जोकर बन्नको लागि उसलाई कति गाह्रो पऱ्यो भन्दाखेरि उसले गएर आफूलाई एउटा कोठामा लगेर उसले एउटा होटेलको कोठामा लगेर उसले आफूलाई राख्यो, महिनौ राख्यो होइन. उसले जोकरको रोल खेल्यो, जोकरको रोल खेलिसकेपछि ऊ बाहिर निस्क्यो, पब्लिक त्यो निस्किन सकेन, त्यो आफ्नो ठाउँमा छ, किल हिमसेल्फ होइन. सो यो एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ अब त्यो रिजन होला नहोला थाहा भएन, तर उसले आफूलाई 1 महिना एउटा कोठामा राखेर बाहिर निस्केर जोकरको रोल खेलायो कि होइन. अहिलेसम्म पनि कुनै सिनेमामा ब्याटम्यानको सिनेमामा कसैले जोकर खेलेको छ भने संसारको टप जोकरमा उही पर्छ, हिथ लेजर पर्छ फर लाइफ लङ, एटलिस्ट मेरो र हाम्रो जीवनकालसम्ममा होइन. देयर यु गो, द्याट्स हिथ लेजर प्लेइङ जोकर इन ब्याटम्यान होइन. सो त्यो ठाउँमा पुग्नलाई पनि त कति आफ्नो दिमागसँग खेलायो हो नि त, आफ्नो साइकोलोजीसँग खेलिरह्यो नि त होइन. त्यो एकदमै इम्पोर्टेन्ट छ त्यहाँसम्म पुग्नलाई, जुन यु सेड होइन. तर बाहिर निस्किन पनि त धेरै गाह्रो छैन र. छ नि. तपाईँले अघि अफ क्यामेरा भन्नुभएको थियो नि, मारेगाड घर आएपछि 2 दिन 3 दिनसम्म त्यही कुरामा डुबिरहेँ भनेर. मलाई त्यस्तो भएको छ. हान नसकेको थप्पड पर्फर्म गरिसके पछाडि म 2 दिन 3 दिनसम्म त्यसकै उसमा थिएँ, रङ्गमा थिएँ कि म त्यही जोनमा थिएँ. म गोरे नै भनिरहेको थिएँ कि त्यो गाह्रो छ. जब त्यो भने शब्द पानीसरी पिउँछ नि मान्छेले, जब कथालाई जिउँछ नि मान्छेले, त्यो क्यारेक्टरमा छिरिसकेपछि कस्तो गाह्रो हुन्छ क्या. त्यो हुन्छ होला. मलाई मान्छेले माया गरे अझ पनि किन लाग्छ भने मैले भिजुअल स्टोरी पर्फर्म गरे भएर होला क्या. हामीले अघि नफेर त्यही कुरा गर्दैछौँ होइन. त्यो सबैको आफ्नो हुँदो रहेछ कि. मलाई चेतन भगतको कुरा गरेँ नि, जस्तै चेतन भगत मात्र नभएर किताबको एउटा कुरा गरौँ न. एउटा किताब पढ्दाखेरि नि होइन, त्यो किताब पढ्दाखेरि आई इमेजिन द ट्री, त्यो रुख मैले इमेजिन गरेँ. हामी त्यही त गर्छौँ होइन. त्यो ठाउँ इमेजिन गऱ्यौँ होइन. त्यो कस्तो होला, त्यो सुन कस्तो होला, त्यो मान्छेको हातमा लगाएको कुरा कस्तो होला होइन. त्यो सबै इमेजिनेसन त हो नि होइन. त्यही नै गऱ्यौँ हामीले होइन. अहिले आएर आफूले नरेट गर्दाखेरि पनि रेडियोमा बसेर नरेट गर्दा अब त्यो टोटल इमेजिनेसन हुन्थ्यो र त्यो कानले मात्र हुन्थ्यो नि त होइन. एटलिस्ट नाउ वी क्यान सी यु, त्यो पनि एटलिस्ट 2 सर्ट होइन, नट जस्ट 1 सर्ट होइन. सो त्यो आफ्नो त्यो समयको कुरा हो कि होइन. ठ्याक्क एट द राइट टाइम यु एट द राइट त्यो एउटा त्यो कहावत छ नि, जुन मभन्दा राम्रो त आफूलाई होला होइन. ठ्याक्क त्यो आइरन त्यो अरेन्ज कलरको हट हुँदाखेरि होइन, त्यो ठोक्दाखेरि मात्र ठ्याक्क सेप लिन्छ नि होइन. त्यही भएर त फलाम तात्ने बित्तिकै आगो हान्नुपर्छ. एक्ज्याक्टली. एक्स ड्याम इट होइन. कमिङ ब्याक टु द पोइन्ट होइन. कमिङ ब्याक टु हाम्रो कन्भर्सेसनमा चाहिँ बाहिर निस्किन धेरै टाइम लाग्छ क्या ब्रो होइन. त्यो एउटा कुरा जसले त्यसलाई चाहिँ बुझ्यो जान्यो नि, धेरै माथि पुग्नेवाला छ त्यो मान्छे. मलाई त्यस्तो लाग्छ है. जसले चाहिँ ठ्याक्कै त्यो आफूलाई त्यो सिचुएसन अनुसार मोल्ड गर्न जान्छ नि होइन. मोल्ड गर्यो, ठ्याक्क बन्यो हुन्छ नि होइन. सट्ट निस्क्यो, फेरि अर्को कुरा गर्यो, ठ्याक्क निस्क्यो, अर्को कुरा गर्यो. तिमीले त्यो कुरा यस गर्दैछौ ब्रो, मलाई त्यो दामी लागेको छ. एउटा कुरा यसमा जोड्छ है प्लिज. एउटा दुइटा जोड्नु मलाई. एउटा कुरा चाहिँ त्यही टाइमिङ अनुसारको राइट डिसिजन भनौँ न. एकदम साधारण भाषामा यसलाई व्याख्या गर्दा, सरलीकरण भनौँ, सिम्प्लिफाई गर्दाखेरि होइन, त्यही हो. जुन राइट टाइममा जे आवश्यक छ नि. जस्तै नोकियाको इक्जाम्पल दिन्छु. नोकिया एक जमानामा पिताश्री हो नि त, राजा होइन. तर नोकियाले आफूलाई अपडेट गर्न सकेन. हामीले स्ट्राटेजी म्यानेजमेन्ट पढायो यो डेनमार्कमा. नोकिया धेरै पछाडि पुगेर क्या है.
त्यो चाहिँ त्यो टाइमसँग त्यो एउटा चेन्ज छ नि त्यो एडप्ट गर्न सक्नुपर्छ जस्तो भने चाहिँ मलाई अलिकति लाग्थ्यो त्यो भएको हो। अनि अर्को कुरा जुन चाहिँ के कुरा जान्दछ भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ होइन। त्यसमा अर्को एउटा इम्पोर्टेन्ट मलाई के लाग्छ भने सँगसँगै मैले के जान्दिनँ भन्ने कुरा पनि जान्नुपर्छ क्या। यदि मान्छेले के जान्दिनँ भन्ने कुरा जान्छ भने नि ऊ जान्दै जाँदा धेरै अगाडि जान्छ क्या। त्यो चाहिँ मेरो लिमिटेसन के हो र मैले यसलाई कसरी काम गर्ने मैले कसरी पुस गर्ने भन्ने कुरा पनि जान्नुपर्छ जस्तो लाग्छ। इक्जाम्पल दिन्छु, सञ्जय गुप्ता आजभन्दा 2-3 वर्ष अगाडि किन पडकास्टमा नआएको? बिकज मैले सञ्जय गुप्तालाई चिनेको 1 दशक अगाडि हो नि आवाजले गरेर होइन। तर अहिले राइट टाइम हो, फुल्ली पडकास्टमा फोकस छ र त्यो ग्रोथ पनि एकदम देखिरहेको छ क्या। सो त्यही हो, सेम गोज टु यु। एकदम खुसी छु म। टाइमको कुरा ब्रो, सबको टाइम आउँछ होइन। के अरे कसले भनेको थियो के अरे पूर्व प्रधानमन्त्रीले दिएको होइन त सन्दीप चम्क्यो होइन डल्ला फ्याँकेर होइन। अरे यार इन्सपिरेसन को लिन्छौ ब्रो? यसरी हुन्छ नि अब पूर्व प्रधानमन्त्रीको मात्र किन कुरा गर्नु होइन। वेयर डु यु गेट इन्सपायर्ड फ्रम, वेयर डु यु गेट कन्टेन्टको कुरा गर्न खोजे होइन। मैले आफूलाई पनि इन्सपिरेसन चाहियो, व्यक्तिगत रूपमा इन्सपिरेसन चाहिन्छ यार, चाहिन्छ। यु लुक अप टु पिपल? यस, पिपल एकदम प्राइमरी चाहिँ मेरो गुरु सत्य साई बाबाको टिचिङ्सहरू म एकदमै फलो गर्छु। उहाँको सबैभन्दा सुरुमा सुनेको टिचिङ्स के भन्दाखेरि यदि आफूले गरेको राम्रो र अरूले गरेको नराम्रो बिर्स्यो भने चाहिँ, आफूले गरेको राम्रो पनि बिर्सिने अरूले गरेको नराम्रो पनि बिर्स्यो भने चाहिँ लाइफ एकदम पिसफुल्ली कट्छ भन्नुभएको थियो क्या होइन त्यो टिचिङ्समा। अनि त्यसपछि मलाई हो जस्तो लाग्यो कति तनाव लिइरहन्छ नि हामीले होइन। अरूले गरेको यस्तो गऱ्यो कम्प्लेन गरेर आउँछ, मैले यस्तो गरेँ भने त फेरि गुण जताउन खोजिरहन्छ नि त, मैले गुण लाएँ भनेर आउँछ नि त। आफूलाई तल तानिरहन्छ क्या, आफ्नो प्रोडक्टिभिटीमा काम गर्न सकिरहँदैन प्र्याक्टिकली भने। त्यो कुराले चाहिँ म एकदम इन्सपायर्ड हुन्छु उहाँको टिचिङ्सले। अनि व्यक्तिगत हिसाबमा आई टेक मोटिभेसन फ्रम लट अफ थिङ्स के, लाइक सन फिलोसफिक होला तर सूर्यले कहिले पनि धनीको घरमा धेरै उज्यालो गरिबको घरमा कम उज्यालो दिँदैन क्या। एकनास हुन्छ क्या सूर्य, तर त्यसको त्यो घरमाथिको लेयरले मात्रै डिफाइन गर्ने क्या कति लाइट ममा आउँदैछ भन्ने कुरा अफकोर्स होइन। त्यस्तै हामी पनि सबैलाई एउटै किसिमको व्यवहार गर्न सक्दैनौँ र। म सञ्जय गुप्ताको पडकास्टमा आएर चाहिँ सञ्जय गुप्तालाई हजुर भन्नुपर्ने, अनि मैले ठ्याक्कै तल गइसकेपछि रिसेप्सनिस्ट अथवा गार्ड दाइलाई चाहिँ नि अप हुन्छ नि त्यो मेरो टोन चेन्ज भइदियो भने त मैले बाहिर डाँटेँ भने म भित्रको साइरसलाई डाँट्न सक्दिनँ क्या। त्यो इन्सपिरेसन हो मेरो लागि। धेरै फेरि एकअर्काको तारिफको पुल बाँधे जस्तो होला। सञ्जय गुप्ताबाट म के सिक्ने भन्ने पनि हुन्छ मलाई। टेक्स्चर, कृष्ण धारावासीको राइटिङ, स्टोरी टेलिङ, बाफ्रे हामीले के गरे यार। स्टोरी टेलिङ राधा हेर्नुपर्छ अहेड अफ टाइम, यस्तो खतरा छ बाफ्रे। त्यस्तै कि धेरै कुराबाट हेरिरहन्छु म चाहिँ पर्टिकुलरली म यसको फ्यान भनेर हेरि चाहिँ राख्दिनँ, किनभने त्यो चाहिँ व्यक्ति परिवर्तन हुनसक्छ, उसको आनी बानी परिवर्तन हुनसक्छ। तर गुण मात्र हेर्छु म चाहिँ, गुण चाहिँ यो गुण चाहिँ ओ यस्तो चाहिँ सिक्नुपर्छ भन्ने हुन्छ मलाई। सबैसँग लिने हो नि होइन, सबैको अलिअलि लिने हो नि होइन। त्यो मान्छेले खासै यो कुरा चाहिँ मान्छेले अब एड्याप्ट गर्न थालेछ एटलिस्ट आवर पार्ट अफ द प्लानेटमा पनि हुन्छ नि होइन। किनभने वेस्टको पनि हेर्ने हो इस्टको पनि हेर्ने हो होइन। किनभने हामी प्रिभिलेज छौँ जस्तो लाग्छ कि मलाई। मान्छेले त्यो कुरा रियलाइज गरेको छैन कि हामी प्रिभिलेज किन छौँ भने हामीले वेस्टकोबाट पनि हेर्न सक्छौँ, तर हामी इस्टको पनि हेर्न सक्छौँ, हामी साउथको पनि हेर्न सक्छौँ, हामी चारैतिरबाट हेर्न सक्छौँ कि हुन्छ नि। त्यहाँबाट ग्रास्प गरेर चाहिँ वी क्यान युटिलाइज इट विदिन आवर कन्ट्री जस्तो लाग्छ कि मलाई चाहिँ। तिम्रो केसमा त यु स्टेड अब्रोड फर सच अ लङ टाइम होइन। त्यो एक्स अमाउन्ट अफ समय बिताउनु पनि त त्यहाँबाट त त्यो कल्चर त मजाले सोकिन पनि त गर्न पाएछ नि होइन। त्यो प्लस पोइन्ट हो नि त होइन। त्यो मजाले मान्छेले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। प्लस पोइन्ट होइन त त्यो? एकदम प्लस पोइन्ट हो नि। मैले धेरै कुरा सिक्न पाएँ, सिस्टमको कुरादेखि लिएर मान्छे डिफ्रेन्ट कल्चर भिजिसके पछाडि डिफ्रेन्ट कल्चर भइसकेपछि मान्छेको सोच्ने तरिकै फरक हुन्छ क्या। तपाईँ के कससँग सराउन्डिङमा हुनुहुन्छ होइन, तपाईँको सङ्गत कस्तो छ, तपाईँको रङ्गत पनि त्यस्तै हुन्छ क्या। तपाईँले नेपाली कल्चर पनि देख्नु भएको छ अनि विदेशी कल्चर पनि देख्नु भएको छ। एउटा कुरा कमन हुने भनेको चाहिँ कस्तो भन्दाखेरि मानवीय मूल्य हुन्छ नि, सेन्टिमेन्ट चाहिँ कमन हुन्छ क्या सबैमा। मान्छे त हो यार होइन। त्यस कारणले त्यो सेन्टिमेन्ट कमन हुन्छ, अरू स्टाइलहरू चेन्ज हो, लाइफस्टाइल चेन्ज होला होइन। त्यो सबै कुरा चाहिँ अर्डर गर्न पाइन्छ। जहाँ गए पनि मान्छे सबै उस्तै हुन्छ यार। मलाई त्यस्तो लाग्छ जहाँ गए पनि मान्छे त उयो जहाँ गए पनि होइन। त्यो हात काटेर रगत रातो भन्न खोजे मात्र होइन मैले, प्र्याक्टिकली नै वेयर एभर यु गो होइन। त्यो सबैको समस्या त्यही हुन्छ क्या। वेस्टमा गइसकेपछि अलिकति मोस्ट प्रब्ली अलिकति एक्लो धेरै हुन्छ होला मान्छे होइन। हाम्रोमा अलिकति एक्लो कम फिल गर्न अलिकति मात्र कि होइन। तर फ्यामिली हुन्छ सबै थोक हुन्छ नि। तर अन्त्यमा गएर लास्टमा गएर एउटा मान्छे एउटै हो कि तिमी आफ्नो लागि बाँच्ने हो नि त।
I feel that way. That's my personal strong opinion that you live for yourself and you're alone all the time. जहाँ जस्तो भयो भने जे भयो भने आफू जहिले पनि एक्लै हुँदैन. अरू सपोर्ट मात्रै हो खास. एक्ज्याक्टली होइन. एट द एन्ड अफ द डे सपोर्ट सिस्टम को राख्ने त भनेर छान्ने मात्र त हो नि हामीले होइन. कसैको वाइफ होला, यो म्यारिड होइन, यो हेभ ब्युटिफुल वाइफ होइन, अब आफ्नो एउटा साथीभाइको सर्कल हुन्छ, त्यसपछि फ्यामिली मेम्बर्स भयो, सबै भयो. सपोर्ट सिस्टम मात्र त हो नि, तर बाँच्ने त एक्लै त हो लास्टमा गएर. जाने पनि एक्लै रहेछ. त्यसलाई एकदम मान्छु होइन. लास्टमा गएर एट द एन्ड अफ द डे अघि नै अफेयर हामीले कुरा गर्दैथ्यो नि, लेगेसी होइन. के छोडेर जाने त? केही त छोडेर जानु पऱ्यो नि त यार. त्यो भन्दैमा चाहिँ मलाई के भन्नु मन छ भने सबैजनाले छोडेरै हुन्छ नि जानुपर्छ होइन, म केही न केही चाहिँ एकदम लेजेन्डरी कुरा गरेर जान्छु भन्ने पनि होइन रहेछ क्या. इफ यु लिभ अ सिम्पल लाइफ, मेरो कतिजना साथीहरू छन् जसले चाहिँ सिम्पल लाइफ के काम जाने, घर फर्केर आउने, वाइफ 2 किड्स, ब्युटिफुल लाइफ. मलाई मेरो एकजना मिल्ने साथी छ, उसले मलाई रिल्याक्सको जिन्दगी चाहिएको छ ब्रो. मलाई केही ठुलो फड्को मार्नु छैन. मेरो एक्स अमाउन्ट अफ स्यालेरी आउँछ होइन, मलाई सबै थोक तिर्न पुगिरहेछ. म वर्षको एकचोटि भेकेसन जान्छु विदेश, एकचोटि या 2 चोटि म नेपालभित्र भेकेसन जान्छु होइन. मलाई पुग्छ. मलाई आनन्दले 60मा रिटायर गर्नु छ, 70मा मलाई यो गर्नु मन छ, त्यसपछि त 1-2 वटा रोग लाग्छ होला, 80तिर जाने हो ब्रो. रिल्याक्स. त्यो पनि एकदम पर्फेक्ट हो कि होइन त. त्यसको अझ अलिकति म जोडिन्छ है त्यो सिम्प्लिफाई एकदमै. जस्तै कोही मान्छे उसले के गरिरहेको जस्तो लाग्दैन नि होइन, मतलब ठ्याक्कै हार्डकोरली यो चिप गऱ्यो जस्तो मान्छेले अरूको नजरबाट नहोला, तर उसले गर्ने व्यवहार छ नि, ऊ भित्र गयो भने यार सधैँ हाँसिरहेको थियो मसँग देख्दा, मलाई चाहिँ राम्रो भाइब्स फिल गराइरहेको थियो. उसले गर्ने त्यो सुकर्महरू हुन्छ नि, ठुलो अचिभ हुन्छ, पब्लिक फिगर नभन्ला अथवा केही किताब नलेख्ला, यावत कुराहरू नहोला, तर उसले गर्ने व्यवहार चाहिँ लेगेसीको रूपमा छोडेर जान्छ क्या. खतरा थियो यार यो मान्छे यार. त्यो चाहिँ इम्पोर्टेन्ट होइन. आफू गइसकेपछि नि अमिट छाप भन्छ नि, कियानु रिभ्सले भनेको थियो कि यो, मलाई क्या दामी लागेको थियो कि यो कुरा होइन. स्टिभन कोलबर्टले कियानु रिभ्सलाई सोधे हुन्छ कि वाट्स गोइङ टु ह्यापन वेन वी डाई कियानु रिभ्स भनेर भने हुन्छ कि. अनि कियानु रिभ्सले कस्तो दामी कुरा गर्छ क्या. हामी मरिसकेपछि हामीलाई माया गर्ने मान्छेहरूले हामीलाई मिस गर्छन्, हामीलाई माया गर्ने मान्छेहरू रुन्छन् भनेर भनेको थियो कि. क्या दामी लागेको थियो कि मलाई यो कुरा. हामी त गइसक्यौँ, वी डेड, वी फिनिस्ड होइन. अब आफ्नो इच्छा अनुसार जसरी सोचे पनि भयो होइन. कसैको पुनर्जन्म हुन्छ होला, कसैले केही पनि हुँदैन भन्छन् होला होइन. मेरो पनि आफ्नै थट प्रोसेस छ, तिम्रो पनि आफ्नै छ होइन. तर जो मान्छेले भर्खर तिमीले भनेको कुरामा जोड्दाखेरि कि जो मान्छेले हामीलाई माया गर्छ नि होइन, त्यो मान्छेले हामीलाई मिस गर्छन् क्या. त्यही हो लेगेसी नै, त्यही हो क्या. गएछ ला भन्नु र होइन, गएपछि एकदमै प्रभावकारी मान्छे गयो भन्नुमा फरक छ क्या. मान्छे बितेपछि एउटा मान्छे जतिसुकै मन नपर्ने होस् होइन, एक किसिमको सेन्टिमेन्ट सबैलाई हुन्छ क्या. जस्तै मन नपर्ने हुन्छ नि, कोही देख्दै चिडचिड लाग्ने एक्टर एक्ट्रेस पनि हुन्छ, कोही मनै पर्दैन यो भन्ने हुन्छ, तर त्यो मान्छे बित्यो हुन्छ, ल बित्यो चाहिँ हुन्छ सबैलाई होइन. तर त्यो लेगेसी भनौँ न, त्यो व्यवहारको लेगेसीले चाहिँ मान्छेलाई हृदय बिदाएर बनाइन्छ त्यो कुराले चाहिँ. तपाईँले भन्नुभयो नि त्यस्तै कि कर्म इज सो इम्पोर्टेन्ट कि. कर्ममा ठुलो विश्वास गर्ने मान्छे होइन. आई बिलिभ हामी दुईजना केसमा त्यो मिल्छ कुरा होइन, मेजोरिटी मिलि नै रहेछ होइन, मिल्छ पनि होइन. सँगै जन्मेर होला होइन, 90s किड 80sमा जन्मेको मान्छेहरू होइन. यदि नराम्रो गऱ्यो भने साला नराम्रै हुन्छ यार. म त्यसमा एकदम विश्वास गर्ने मान्छे हो. इफ यु डु समथिङ, इफ यु डु ब्याड सिट निड्स टु ह्यापन टु यु के ब्रो. हुन्छ नै. त्यो पाप धर्म भन्ने कुरा छ नि, पाप धर्म भन्ने कुरा त्यो टर्म्स कतिले विश्वास नगर्ला. पाप धर्म होइन, केही फरक पर्दैन. तर अल्टिमेटली कहिले जस्तोसुकै त्यो धर्म अध्यात्म मान्छेले पनि इट डजन्ट मिन तपाईँ धर्म सम्प्रदाय फलो गर्नुहोस् नगर्नुहोस् होइन. तर अल्टिमेटली तपाईँलाई चेन्ज गर्छ तपाईँ राम्रो गर्नुहोस्, तपाईँमा राम्रो कति राम्रो गर्छु किन राम्रो हुँदैन भन्छ होइन. अल्टिमेटली त्यो राम्रो आउँछ. इट टेक्स टाइम. त्यही भएर त कर्म भन्ने नि, देखिने फिजिकल इन्टिटी भइदिएको भए होइन, हामीले त्यसलाई पनि मोडिफाई गरिसक्थ्यो होला कि. त्यो नदेखिने र कुन बेला आउँछ भने थाहा नभएर हो क्या हामी सजग भएको. हुन्छ नि हुन्छ. त्यो फ्युचर के हुन्छ होला यार. वाट्स द फ्युचर ब्रा? मेरो कि कसको? होइन आफ्नै. मेरो वाट्स द फ्युचर, वाट नेक्स्ट? मेरो प्रारब्धले पनि निर्धारण गर्छ. प्रारब्ध भनेको चाहिँ तपाईँले पहिला गर्नुभएको सिँचाइ गर्नुभएको बिउले क्या, मैले कस्तो फल पाउँदैछु. मैले कागती रोपेर सुन्तलाको आशा गर्नु हुँदैन. मैले यदि कागती रोपेको थिएँ भने मलाई त्यो कागती आउँछ, तर सुन्तला रोपेको थिएँ भने सुन्तला आउँछ. त्यस कारण आई थिङ्क सम्भवतः मैले मेरो चेतना भएसम्म मानवीय स्वभाव त्रुटि भइहाल्छ नि.
तर यो सजग रहनुपर्छ कि कम्तीमा पनि मैले गरेको मन वचन कर्मबाट चाहिँ कसैलाई चोट नपुगोस् भन्ने चाहिँ मलाई छ क्या। जहिलेसम्म मैले होस् मलाई छ। म हिरो क्यारेक्टर हो क्या सानैदेखि। इन अ सेन्स पछाडि बाइकमा राखेर घुमाउने टाइपको हिरो होइन कि, मतलब हुन्छ नि ठुल्ठुलो काम गर्ने हिरो होइन कि। आफ्नो नजरमा चाहिँ कसरी हिरो हो म जस्तो लाग्छ भने एटलिस्ट मैले चाहिँ कसैलाई नराम्रो चाहिँ गर्दिनँ भन्ने चाहिँ छ क्या। अब मलाई त्यो जस्तो मेरो स्कुलिङले पनि सिकाएको जस्तो चन्दनको रुख जस्तो हुनुपर्छ अरे कि, काट्ने बन्चरालाई पनि सुङ्गतित बनाउने अरे कि। त्यो विश्वास गर्थेँ। त्यो भएर पनि होला त्यो सूक्ष्म रूपमै तपाईँलाई त्यो तपाईँलाई जुन कुरा फिड गरिराख्यो नि तपाईँ त्यसरी ग्रो हुन्थ्यो हो नि। मेरो स्कुलिङ नै त्यस्तो भयो कि मैले त्यही कुरा मात्रै फिड गरिराखेँ कि सर्वजीव नमस्कारम केशवम प्रतिगच्छति सर्वजीव तिरस्कारम केशवम प्रतिगच्छति भन्ने सिकेँ मैले भनेको। त मैले सञ्जय गुप्तालाई नमस्कार गरेँ भने त्यो मेरो मनमा भएको ईश्वरलाई नमस्कार हो। मैले सञ्जय गुप्तालाई तिरस्कार गरेँ भने त्यो फेरि मेरो मनमा भएको ईश्वरलाई तिरस्कार हो। त्यस कारण मैले उसलाई नमस्कार गर्नु भनेको उसलाई राम्रो गर्नु भनेको मलाई नहुने राम्रो हो, उसलाई नराम्रो गर्नु भनेको मलाई नै हुने हो अल्टिमेटली भन्ने मैले सिकेँ कि, सिक्न पाएँ। पोख्त के भए पनि छैन, सिक्दै हो। अनि त्यो भएर पनि मैले जहाँसम्म मैले होस् जहाँबाट मैले सम्हालेको छु मलाई थाहा छ है यो राम्रो नराम्रो, त्यहाँसम्म चाहिँ कोसिस नै गरेको छु है। त्यस कारणले पनि भविष्यमा त्यति धेरै चिन्तित छैन। किनभने आज यो जुन माया पाउँदाखेरि पनि मैले सोचेको माया होइन कि, मतलब पाउँछु होला भनेर आशा गरेको पनि होइन। सम्भवतः कतै केही राम्रो भएको थियो होला र पाएँ। अब मैले कस्तो भ्यू रोक्छु त्यो भोलिको लागि फलको लागि हो क्या। आजबाट फेरि नयाँ छ। युट्युबबाट स्टार्ट गरे कसरी स्टार्ट गरेँ मेरो? आई स्टार्टेड विथ अब मेरो त्यो प्रोफेसनल जर्नी चाहिँ अब म फिल्म मेकर थो सानोतिनो इभेन्ट पनि हो, इभेन्ट हो। अनि त्यो भएर मलाई सजिलो भएको हो कि, डिजिटलमा अझै सजिलो भएको। म आई नो द बेसिक होइन। फर्स्ट कोरेको कहिले? पहिलादेखि नै कोर्न थाल्यो? लेख्न त पहिलादेखि थाल्यो? 2010, 8, 9, 10मादेखि मैले पर्फर्म गर्थेँ स्टेजमै। तर 2012मा चाहिँ अफिसियली स्टेजमा पर्फर्म गर्थेँ भन्नाले स्टेजमा भन्दाखेरि हाम्रो साई अर्गनाइजेसनमा चाहिँ युथ विङ्समा होइन कति कुराहरू चाहिँ स्टेजमै बोल्नुपर्ने हुन्छ। अब 1000-1200जना युथहरूको अगाडि होइन स्टोरी भन्नुपर्ने हुन्छ। त्यो बेलादेखि प्र्याक्टिस थियो मेरो। 2012मा पोखरामा नेसनल युथ कन्फरेन्स थियो। त्यस बेलामा साई अर्गनाइजेसनको तर त्यहाँ साई फलो गर्ने त्यो सिद्धान्त फलो गर्ने मात्र होइन कि बाहिरको पनि हुन्छ। एज अ होल नेपालभरिको युथ हुन्छ क्या त्यहाँ। सबै नयाँ अनुहार, त्यो एक किसिमको कम्फर्ट हुँदैन नि त नयाँ अनुहारको अगाडि बोल्दाखेरि। 15जना युथहरू थियो। सो आई हेभ टु पर्फर्म स्टोरी। त्यहाँ चाहिँ मैले गरेको थिएँ। त्यो बेलामा चाहिँ मैले पारिवारिक सहोदरता भनेको फ्यामिली हार्मोनी त्यो विषयमा चाहिँ त्यो सोसल इस्युजको बारेमा चाहिँ स्टोरी भनेको थिएँ कि 2012मा फर्मली भन्यो दिस इज स्टोरी टेलिङ भनेर फर्मली चाहिँ फर्स्ट टाइम गरेँ। मतलब पहिला त गरिरहेको त्यत्रो मासमा गर्दाखेरि चाहिँ त्यो एक किसिमको त्यो कथा मैले एक्ज्याक्टली बिर्सेँ। तर यही के परिवार जस्तै हामीले बाहिर एकदम ठुलो कुरा गरेर हुन्छौँ तर घरमा गर्ने व्यवहारले चाहिँ हाम्रो व्यक्तित्व निर्धारण गर्छ। किनभने क्यारेक्टर भनेको यस्तो कुरा हो जो तपाईँ एक्लै हुँदा पर्फर्म गर्नुहुन्छ त्यो चाहिँ रियल क्यारेक्टर हो क्या। तपाईँ एक्लै हुँदा के व्यवहार गर्नुहुन्छ त्यो चाहिँ तपाईँ क्यारेक्टर हो। यस्तै खाले भनेको थिएँ मैले होइन। अनि त्यस पछाडि चाहिँ त्यो फेमको स्वाद चाहिँ मैले त्यो बेलामा चाखिसकेको थिएँ। कमिङ फ्रम 1500 युथ्स होइन, पिन अफ साइलेन्ट होइन त्यस्तो अब साइड टक त हुन्छ नि कन्फरेन्समा यता गफ गर्ने क्या युथहरू थिएन क्या, एकदम पिन अफ साइलेन्ट। अनि सकिसके पछाडि त्यो एप्रिसिएसनका मालाहरू होइन त्योहरू आउँदाखेरि त मान्छेले त त्यो दम्ब बढ्छ नि त, इगो बुस्ट हुन्छ नि। त्यो बेलामा मैले पाइसकेको थिएँ। त्यही भएर चाहिँ त्यति धेरै अहिले चाहिँ छुन पाएन। अनि त्यो तपाईँले युट्युबिङ स्टार्ट गर्नुभयो भने सोध्नु भएको कारण चाहिँ द्याट्स फाइन 2010-11मा चाहिँ यु गट द जिस्ट। तर यो चाहिँ एउटा अर्गनाइजेसनभित्र भयो, साई अर्गनाइजेसनभित्र भयो होइन। त्यतिखेर जेनरल मासमा चाहिँ थिएन। त्यतिखेर जेनरल मासमा चाहिँ म त्यसपछि चाहिँ म फेरि ग्राफिक्समा आउन थालेँ। ग्राफिक्समा अगाडि जस्तै कति चाहिँ अडियोमा मात्रै कि, अनि कतिलाई चाहिँ मेरो आवाज भनेर नै थाहा थिएन कति स्टोरीहरू चाहिँ होइन। यो चाहिँ केमा आउँथ्यो? यो चाहिँ मैले फेसबुकमा राख्थेँ। अनि 2017मा चाहिँ मेरो एउटा भिडियो एकदम चल्यो क्या। सो 15मा चाहिँ यु डिसाइडेड ओके ल म विदेश जान्छु अब चाहिँ भनेर होइन। सो 2014-15तिर चाहिँ यु डिसाइडेड द्याट म जाँदैछु भनेर पढ्न गए होइन? पढ्न गएको। फर्स्ट वेयर डिड यु गो? डेनमार्क गएँ, कोपेनहेगन। अनि त्यहाँ मैले चाहिँ नाइस म्यान बवाल होला कोपेनहेगन राम्रो छ तर एकदम चिसो छ क्या, चिसो छ होइन। त्यहाँ ग्रेजुएट गरिसके पछाडि फेरि म बार्सिलोना आएँ। अनि 2015-16मा आई स्टार्टेड युट्युब। त्यो बेलामा चाहिँ मैले यो प्रडक्सनको उतै हुँदाखेरि प्रडक्सन कम्पनी पनि थियो, इभेन्ट कम्पनी पनि थियो होइन। त्यसैको भिडियो राख्थेँ क्या। त्यसो वेडिङको रिसेप्सनहरू इभेन्टको TVCहरू राख्थेँ। अब त्यो कसले सब्सक्राइब गर्ने होइन, 700-800 सब्सक्राइबर थियो। वेडिङ कम्पनी होइन कि इभेन्ट कम्पनी? इभेन्ट त्यसले हामीले सबै काम गर्ने क्या। नेपाली सिनेमा पनि
हुन्छ नि आफ्नो पेरिफेरीको सबै काम गर्ने होइन त्यस्तो त्यो सो यु स्टडी इन मार्केटिङ होइन एन्ड मार्केटिङ कि मैले स्ट्राटेजी म्यानेजमेन्ट होइन अनि एकैचोटि यु डिसाइडेड द्याट यु गोना लाइक किन जम्प इन्टु पहिलादेखि नै इन्ट्रेस्ट यस्तो थियो म खास गभर्मेन्ट इम्प्लोइ थिएँ यहाँ 7 वर्षको होइन अनि त्यो बेला मेरो स्वास्थ्य मन्त्रालयमा काम गर्थेँ अनि त्यो पनि म्यानुअल जर्नलहरूलाई चाहिँ डिजिटलाइज गर्ने काम गर्थेँ क्या अनि मलाई आइनो अब त्यसपछि मलाई बेसिक थाहा भयो कि डिजिटलाइजेसन भने के रहेछ त्यो बेलामा फेसबुक थिएन क्या मतलब थियो म 2006-07तिर फेसबुक 4मा आएको 6-7-8तिर पहिला हाई फाइभ थियो नि त होइन अनि त्यो एनालग फोटोहरूलाई डिजिटल बनाउँथेँ मैले होइन एकछिन के गर्नु पर्थ्यो रे यो मन्त्रालयमा के रिसर्च इन्ट्रेस्टिङ डाइरेक्ट सेवाग्राहीसँग मेरो ऊ होइन कि हाम्रो स्वास्थ्य मन्त्रालयको नेपाल हेल्थ रिसर्च काउन्सिल भनेको चाहिँ अटोनोमस बडी होइन त्यहाँ चाहिँ रिसर्चहरू हुन्छ नि साइन्टिस्टहरूसँगको काम क्या धेरै चाहिँ रिसर्च गर्नेहरूसँग अनि त्यो बेलामा चाहिँ हामीले जस्तो पहिला त टिनेज त थियो नि हामी 19 मैले 19 वर्षमा सुरु गरेँ 2005तिर 5-6तिर त्यस्तै होला अनि त्यो डिजिटलाइजेसन गर्न सिकेँ क्या मैले कसरी डिजिटलाइज गर्ने यो डकुमेन्टेसन चाहिँ कस्तो इम्पोर्टेन्ट रहेछ भने त्यहाँ सिकेँ क्या मैले अहिले पो अब सबै कुराहरू अर्काइभ हुन थाल्यो त्यो बेलामा त थिएन नि त होइन हामीले अब वेबसाइटै नेपाली वेबसाइटै त्यति थिएन यो साइबर नेपाल MSN को नेपाल न्युज च्याट गर्ने त्यस्तो थियो त्यति मात्र थियो क्या नेपाल न्युज च्याट रुम च्याट गरिन्थ्यो नि मैले एकजना भेटा पनि थियो त्यो बेलामा आई डिड इट लाइक होइन ओके नेपाल न्युज च्याट रुम मैले एक्सप्लेन गराएको छु हेभ एभर टक्ड अबाउट नेपाल न्युज च्याट रुममा चाहिँ होइन बबाले हुन्थ्यो I did it too, bro. ASL. Age, sex, location. पहिला यति मेहनत गर्नु पर्थ्यो होइन एज सेक्स लोकेसन त्यसपछि यु डोन्ट नो त्यहाँ मोस्ट प्रब्ली 99% केटाहरू नै हुन्छ त्यहाँ होइन अनि त्यसपछि नाम चाहिँ भनौँ न नाम चाहिँ XYZ होइन केटीको नाम तर त्यहाँ पछाडि चाहिँ अर्कै हुन्छ त्यहाँ होइन हो यार यसो सोच्दाखेरि त्यहाँबाट हो नि त्यहाँबाट हो नि फेक अकाउन्टबाट सुरु भएको खाले होइन त्यहाँ मैले चाहिँ एकजना अब प्रसङ्गमा ठ्याक्कै जोडिहाल्छु मैले चाहिँ अब फोन मोबाइल थिएन त्यो बेलामा होइन ल्यान्डलाइन अनि फोन नम्बर मागेर त्यसपछि कुरा भयो होइन कुरा मिल्न थाल्यो अब त्यसपछि फोन नम्बर मागेर अनि फोनमा कुरा गरेको होइन गर्लफ्रेन्ड भन्दा अब त्यही अनलाइन भनौँ न त्यो बेलामा अनलाइन गर्लफ्रेन्ड टिन एजमा होइन अनि त्यसपछि कुरा गरेर अनि त्यसपछि मलाई अहिले पनि याद छ सी बिलोङ्स टु जनकपुर यहाँ चाहिँ चक्रपथमा बस्थ्यो होइन अनि त्यस पछाडि शङ्खमूल आऊ भनेको मलाई भेट्न लाइफमा शङ्खमूल भनेको शङ्खमूल होइन शङ्ख पार्क भनेको हजुरको चक्रपथ धापासीको एउटा पार्क छ त्यहाँ शङ्ख छ क्या त्यहाँ हो भने मैले कहीँ थाहा थिएन मलाई त्यसपछि मैले सोधेँ शङ्ख पार्क भनेको कहाँ सबैले शङ्ख पार्क भनेको कहाँ होइन अनि त्यसपछि मैले अब मलाई पनि थाहा थिएन त्यसपछि अनि मैले साथीलाई लिएर गएँ होइन साथी लिएर अनलाइन भेट्न पार्कमा मैले फेरि कहीँ पनि भनेको छैन कि फर्स्ट हो कि त्यो फ्लोमा निक्लेँ होइन अनि गएँ अनि त्यसपछि मैले चाहिँ अब तिमी आएको त्यस्तै हाम्रो होइन अब मेरो चाहिँ यो पावर चस्मा हो होइन त्यो बेलामा चाहिँ हिरो भएर चाहिँ त्यो बेलामा हर्पल त तिम्रो मुस्कानको हुने गीत थियो आस्था ब्यान्डको हर्पल त तिम्रो मुस्कान यादलले सताउँछ त्यो बेलामा यत्रो ठुलो चस्मा चलाएको थियो कि आस्था गक भन्थ्यो कि हामीले होइन आस्था गक किन आस्था सुदीप यत्रो ठुल्ठुलो के एकदम त्यो हाम्रो त्यो फ्यान्सी टाइपको के होइन अनि मैले त्यो पावर भएको चस्मा नलागेन त्यो चस्मा लगाएर गएको थिएँ कि यस्तो रमाइलो अनि केटी आइसक्यो होइन केटी आइसक्यो मैले चिन्दिनँ क्या कुन चाहिँ केटी केटी पनि साथ लिएर आएको थियो ऊ चाहिँ सिङ्गल थियो अनि मतलब अरू पनि केटीहरू थियो नि त तर कुन चाहिँ केटी हो थाहा छैन क्या मलाई होइन पार्कमा अनि त्यसपछि मैले साथीलाई भने त्यसको नाम सोधराइछ भने होइन अनि त्यसपछि भेटायो त्यसले अनि आयो अब अलिक डिस्टेन्समा थियो त्यो केटी राम्रोसँग मैले राम्रोसँग हुन्छ नि उसको नाक कहाँ छ आँखा कहाँ छ भन्छ नि त्यस्तो नि मलाई देखेको थिएन कि त्यस्तो रमाइलो पछि चाहिँ अब त्यो भेटेपछि अनि त्यो अन्तिम र पहिलो भेटाइदिएको थियो कि अनि सक्यो मतलब यो नेपाल न्युज च्याटको कुराहरू त्यो बेलाको हाम्रो डेटिङ सिनै त्यहीँबाट सुरु भएको त हो नि धेरैजनाले बुझ्ला नबुझ्ला यो कुरा होइन तर 1980s जन्मेको मान्छे जो 1990तिर चाहिँ घरमा कम्प्युटर मेरो 2000मा ल्याएको हामीले कम्प्युटर होइन सो त्यतिखेर कम्प्युटर ल्याएर वर्ल्डिङको इन्टरनेट जसले जोडाएको थियो त्यतिखेर नेपाल एडिएसएल वर्ल्डिङकै थिएन एडिएसएल डायलअप सरी एडिएसएल त पछि डायलअप नि त्यो गर्दाखेरि फेरि फोन बिजी हुन्थ्यो क्या त्यही त जसले त्यतिखेर त्यो जोडाएको थियो त्यो व्यक्तिले नेपालन्युज.com खोलेको छैन भने होइन त्यो मान्छेको घरमा कम्प्युटर थिएन भन्ने बुझे हुन्छ नेपाल न्युजबाट त्यस पछाडि
मैले डिजिटलाइजेसन आउँदै थिएँ त्यसपछि मैले सिकेँ क्या त्यसपछि डकुमेन्टेसन चाहिँ एकदम स्ट्रङ हुनुपर्दो रहेछ त्यो कति किताबहरू चाहिँ म्यानुअलमा छ डिजिटल नै छैन क्या पहिला हामीले गुगल स्कलरसिपमा खोज्थ्यौँ नि त किताबहरू होइन केही पनि नभेट्ने क्या नेपाली किताबहरू केही पनि छैन अनि त्यस पछाडि म अझ अवेर हुन थालेँ डिजिटलाइजेसनको महिमाहरू होइन त्यसपछि अनि प्याकअप नै भयो मतलब ट्युनिङ नै भएन क्या एमएसएनमा एड गरेन सक्यो फोन चाहिँ गरेर आउँथ्यो पछि होइन फोन गरेर आउँथ्यो फेरि ल्यान्डलाइनमा गरेर आउँथ्यो म हुन थिएँ सक्यो त्यो मतलब त्यो एउटा रमाइलो क्या मेरो को थियो यार म थियो नि त्यस्तो हुन्छ नि कस्तो बिर्सेँ यार फेरि हाम्रो टाइमको लभ कस्तो भने हाम्रो टाइपको लभ चाहिँ अब अहिले त एकदम ओपन भइसक्यो होइन हाम्रो टाइपको लभ चाहिँ कस्तो भने त्यसलाई मन पराउँछ भन्दा पनि बोल्न अक्वर्ड हुन्थ्यो क्या मैले चाहिँ केटीको अकाउन्ट याद गरिराखेँ मेरो अकाउन्ट त्यतिखेर केटा केटिएमको @hotmail.com थियो कि होइन केटा केटिएमको @hotmail.com होइन अहिले कसको होला लर्ड नोज होइन अनि केटीको अकाउन्ट चाहिँ केटिएमको @hotmail.com थियो कि होइन अनि त्यसपछि हाम्रो ठ्याक्कै अकाउन्ट मिल्ने होइन अनि नेपाल न्युजमा भेटेको होइन अनि पछि एमएसएनमा एड गर्दाखेरि हामी दुवैजनाको अकाउन्ट चाहिँ त्यस्तो थियो कि ब्रो अनि इट वाज लाइक मेन्ट टु बी खाले कि होइन मैले उसको नाम के थियो यार गड नोज वाट नेम वाज आई कम्प्लिटली फरगट आई होप यु वाचिङ म्यान होइन त्यो कति वर्ष 17 हो कि 18 19 त्यस्तै थियो होइन अनि एमएसएनमा एड मैले एमएसएनको कुरा किन जोडाएँ भने एमएसएनमा एड गर्दा वाट्स योर आइडी भन्दाखेरि होइन मेरो 2-3वटा आइडी थियो तर वान अफ माई आइडी वाज केटा केटिएमको अनि उसको केटिएमको थियो कि त्यो अचम्मको थियो कि त्यो होइन दुवैजनाको ठ्याक्क मिलाएको जस्तो हो कि अनि त्यसपछि हाइफाइभ होइन हाइफाइभ पछि आयो एमएसएन चल्यो हाइफाइभ याहु च्याट चल्यो अनि हाइफाइभ अलिक पछि आयो है अलिक पछि हो हाइफाइभ आयो हाइफाइभ पछि बल्ल फेसबुक आयो फेसबुक त सकिहाल्यो सबै बन्द भयो क्या म अलिकति कन्फ्युज एमएसएन र हाइफाइभ अलमोस्ट उस्तै टाइममा एड गरिन्थ्यो जस्तो लाग्यो मलाई त्यतिखेर त्यस्तै के थियो त्यस्तै थियो अनि फेरि हाइफाइमा च्याट गर्न नमिल्ने त्यो बेलामा मिल्दैन थियो कि कमेन्ट मात्रै गर्न मिल्थ्यो अनि त्यसपछि त्यो अनि हामीले चाहिँ कमेन्टमा तिम्रो आइडी के हो भनेर एमएसएनमा कुराहरू थियो नि त एमएसएन फेरि एमएसएन कलिङ पनि थियो नि त्यो बेलामा कलिङ थियो एमएसएनमा कलिङ थियो पछि भिडियो पनि आउँथ्यो भिडियो पनि आउँथ्यो होइन त्यो अनि वेब क्याम चाहिँ यस्तो टाउकोमा धेरै नै हामी अब अहिले यो फोन नै हो क्या सबै कुरा अहिले होइन फोनमै छ सबै कुरा त्यो बेलामा चाहिँ अब एउटा च्याट गर्नलाई चाहिँ हामीले के मात्र च्याट गर्नु पर्थ्यो कम्प्युटरको त पुरै सिस्टम भइहाल्यो हेडफोन छुट्टै टाउकोमा त्यो वेब क्याम चाहिँ उसमा राख्यो होइन अनि त्यस पछाडि इन्टरनेट एकदम यावत थियो कि एउटा कलिङ मात्रै एउटा मेसेज गर्न मात्रै भनौँ न एउटा थियो नि एकदम अनि त्यो बेलामा चाहिँ हामीले डिजिटलाइजेसन सोच्नु भनेको सपना हो क्या खास होइन अब यसरी डिजिटल्ली हामी यस्तो भनौँ न अहिले त फोन इन्टरनेट एक्सेस कति पर्सेन्ट भन्नुभयो होइन एकदम सुलभ भयो नि अहिले होइन सो गभर्मेन्टको के थियो त गभर्मेन्टको चाहिँ के पनि थिएन त्यतिखेर डिजिटल त त्यो बुझाइ यिनीहरूलाई थाहा पनि थिएन होला के हुन्छ भनेर अनि मैले सिक्न पाएँ त्यहाँ चाहिँ हाम्रो चाहिँ अलिकति डब्लुएचओहरूसँग अलिक क्लोज काम भएको भएर पनि बाहिरको नीतिहरू धेरै थियो कि थाहा हुन्थ्यो नि त अनि त्यो डिजिटलाइज गर्नै जाँदाखेरि चाहिँ मैले अनि डिजिटलाइजेसनमा मेरो उ भयो अनि मैले फिल्म मेकिङ सिक्नुपर्छ भने थाहा भयो अनि म यस्तो पापड बेल्ने फिल्म मेकिङ सिक्नलाई मलाई एकदम उठुटी थियो फिल्म मेकिङ सिक्नलाई किन गभर्मेन्टमै चाहिरहेको होइन मलाई आफै लाग्यो मलाई थाहा भयो कि टर्म्सहरू यस्तो रहेछ होइन अनि त्यसपछि मैले सो अध्ययन गर्न थालेँ सेल्फ लर्निङहरू अनि जहाँ फिल्म फेस्टिभलहरू काठमाडौँ हुन्थ्यो म सबै अटेन्ड गर्थेँ इन्डियाबाट आएको फिल्म राइटरको स्क्रिप्ट राइटरको उहरू डिरेक्टरहरूको सो हुँदाखेरि म सबै ठाउँमा पुग्थेँ अनि 11 दिनको वर्कसप थियो फिल्म मेकिङमा त्यसमा पनि जोइन गरेँ सो आई नो द बेसिक्स होइन अनि मैले म्युजिक भिडियो पनि एकदम त्यो बेलामा बेसिक त अनि बनाएको होइन कमेडी छ तर होइन मतलब नखोज्नु त्यो अहिले लाज लाग्छ मलाई लोकल आर्टिस्ट मतलब बनाएँ होइन त्यसपछि सर्ट मुभिजहरू डकुमेन्ट्रीहरू बनाउन थालेँ सिक्दै त्यसमा मलाई त्यसको रस पसिसकेको थियो कि डेनमार्कमा गइसकेपछि आई हेभ टु चुज आइदर यु डु द रेगुलर जब आइदर यु स्टार्ट युर ओन कम्पनी दुइटामा एउटा गर पढ्न त पढ्नै पऱ्यो किन पढ्नको लागि पनि काम गर्नु पऱ्यो नि त स्कलरसिपमा गएको होइन हामी होइन यु हेभ टु पे एज लङ एज यु स्टे हो क्या फेरि हामी भन्नाले म त स्टुडेन्ट डेनमार्कमा किन पिआर बन्द भइसकेको थियो अब पढ्नु बेलासम्म घोटिएर काम गर अनि सबै पैसा सरकारको कलेजलाई दियो अनि त्यस पछाडि के त इकोनोमिक एउटा फाइनेन्सियल्ली सेक्योर्ड हुनु पनि गएको हुन्थ्यो विदेश त हामी होइन एक्सपोजर पनि छ र बाध्यताको मिक्सर हो अनि त्यसपछि के सोचेँ बरु म जेमा खुसी हुन्छु कम पैसामा पनि त्यो सिजनल काम हो नि होइन त्यही गर्छु भनेको आँट
अठोट लिएँ मैले, बरु थोरैमा खुसी हुन्छ भनेर। तर भगवान्को कृपा दिन 2 गुणा रात 4 गुणा भयो, एकदमै ग्रोथ छिटो भयो क्या मेरो। 2-3 वर्षमा त आई इस्टाब्लिस एकदम राम्रो छ। What's the name of the company? साइक्लिस्ट प्रोडक्सन। Nice. अनि त्यसपछि वी स्टार्टेड नेपालोना इभेन्ट, नेपाल र बार्सिलोनाको कम्बिनेसन अफ दुईवटा नेपालोना, मेरो 3जना साथीहरूसँग, साङ्गे, सुरेश, म भनेर 3जनाले। अनि त्यसपछि चाहिँ हामीले मुभीहरू लिएर हामीले 25-30वटा मुभी चाहिँ देखायो। अनि एकदमै त्यसले पनि एकदमै राम्रो गऱ्यो, इभेन्टहरू गऱ्यौँ। अनि प्रोडक्सन टिभिसी, अनि अहिले चाहिँ मेरो चाहिँ साइक्लिस्ट प्रोडक्सनबाट 7-8वटा कम्पनीसँग चाहिँ मेरो रेगुलर लङ टर्म डिल छ। उनीहरूको सबै मिडिया हामीले हेर्छौँ उताको अहिले पनि काम रेगुलर भइरहेछ, उता केटाले हेरिदिइरहेछ। अनि ब्रेड एन्ड बटर चाहिँ त्यसले हुन्छ। स्टोरी टेलिङ पनि अब कमर्सियली गयो, कमर्सियल गइसके पछाडि सबै कुराहरू। एउटा क्या इन्ट्रेस्टिङ कुरा गरेँ क्या, किन 2टा कुराको मिश्रण हुन्छ भन्यो भने होइन विदेश जानलाई, त्यो 2टा कुरामा दिमागमा के आउँछ विदेश पुग्ने बित्तिकै हुन्छ नि, किनभने यहाँ लट अफ पिपल, धेरैजना साथीहरू जसले हेरिरहनु भएको छ अहिले होइन, यहाँ आधालाई विदेश जानु मन छ, या आधा विदेश पुगिसक्नु भएको छ, सिधा कुरा होइन। म यहीँ बसेर ABCDEFG गर्छु र म 70 वर्ष 80 वर्षमा यहीँ जिन्दगी कटाउँछु भन्नेको एकदम कमी छ नि त अहिले छ, सिधा कुरा, क्लियर कट कुरा एकदम होइन। के अवसरको कमीले हो, मेजोरिटीलाई जानु मन छ, जहाँसुकै भए पनि जानु मन छ। बङ्गलादेश टेक्नु भन्ने पनि छ मलाई हुन्थ्यो पहिला होइन, कमसेकम विदेश भन्ने त हुन्थ्यो। त्यो किन पनि भएको, यदि प्रश्न त्यो हो भने चाहिँ मिलाएर, यदि किन पनि भएको हो भने एउटा कुरा चाहिँ मान्छे एक किसिमको सेचुरेटेड हुँदै गयो क्या, जहिले यही कुरा देखिरहेको छ, जहिले व्यतिथिको कुरा देखिरहन्छ, जहिले सिस्टमको कुरा देखिरहन्छ। जुन प्रणाली आयो भने आखिर जनताले सहिले सुख पाउनेन, पहुँचमा जसको पहुँच छ, जो पहुँचमा पुगेको छ उसले मात्रै सुख सुविधा पाएको छ, उसको कायाबलबाट भएको छ। चप्पल लाएर आउनेहरू आज पजेरो चढेर प्राइभेट जेट होइन, चार्टर्ड हेलिकप्टर, त्यहाँसम्म पुगिसकेको छ नि त 10 वर्षमा। अनि हामी चाहिँ जहाँको त्यहीँ भनेर मान्छे सेचुरेट पनि हुन्छ क्या। एउटा त्यो हो एक्सपोजरको लागि। अर्को बाध्यता पनि कस्तो छ भने तपाईँ एउटा कम्पनी खोल्नुहोस्, एकदम रिसेन्ट इक्जाम्पल दिन्छु, कोरोनाले हिट गर्यो, तपाईँले ट्याक्स त तिर्नु भएको थियो पहिला मजाले, या अब ट्याक्सहरू लिन्छन्, इस्टाब्लिसमेन्ट ट्याक्स, यो ट्याक्स त्यो ट्याक्स त्यो ट्याक्स, अडिटिङ, दुनियाँ दिवाना गभर्मेन्टलाई तिर्यायो नि त। एट द एन्ड अफ द डे जब तपाईँको बिजनेसमा क्राइसिस आयो तब गभर्मेन्टले सेक्युरिटी दिनुपर्छ कि पर्दैन, दायित्व हो किन, तपाईँले आफ्नो दायित्व पुरा गर्नु भएको छ, बिकज यु आर पेइङ द ट्याक्स। गभर्मेन्टले चाहिँ जब तपाईँको नराम्रो स्थितिमा ध्यान दिनुपर्छ कि पर्दैन। स्पेन अरू EU कन्ट्रीको कम्पेरिजनमा इकोनोमिकली त्यति स्ट्रङ होइन होला होइन, तर आजको दिनसम्म हामी यो पडकास्ट रेकर्ड गरुन्जेलसम्म अहिले पनि जति पनि कोभिडका कारणले अनइम्प्लोइड भएका छन् उनीहरूको तलब ब्याङ्कमा हालिदिइरहेको छ अहिले। सानो इक्जाम्पल हो, किनभने उत्तरदायित्व त राज्यको पनि भन्छ नि। यो नेपाल पैसा नभएर विकसित नभए होइन, नेपालमा थुप्रो पैसा छ तर सिस्टम नभएर अविकसित भयो क्या। त्यसको मतलब यङ मान्छेहरूलाई सिस्टमकै समस्या होला, एकदम सिस्टमको समस्या छ, एकदमै। तपाईँ हामी अपवादमा होलाौँ तर मेजोरिटी अफ युथ चाहिँ रहर र बाध्यताको, रहर एक्सपोजरको रहर, बाध्यता जति गर्दा पनि भएन, बाध्य भएर जानुपर्छ भन्ने फिल गर्छ क्या। यङ मान्छेसँग डिरेक्टली इन टचमा छ नि त साइक्लिस्टमा होइन। मेजोरिटीले चाहिँ के भन्छ कि, किनभने डाइरेक्ट फिडब्याक पाउँछ नि त मैले अन यर फेस। मैले कमेन्टको कुरा गरेँ होइन, फेस टु फेस। मैले अब त्यत्रो सोजहरूमा पनि भेटेँ, एकदम अपवादमा छ नि दाइ म यहीँ बसेर के गर्छु भन्ने चाहिँ क्या। धेरै चाहिँ म विदेश ट्राई गरिरहेको छु, +2 सकेपछि विदेश जाने हो, यो पढेपछि बाहिर जानु राम्रो हुँदो रहेछ, यो कोर्स भनिरहन्छ है, टार्गेट चाहिँ बाहिर के छ नि त। त्यो दुःख लाग्दो कुरा खास चाहिँ। फेरि हामीले नजानु भन्नु पनि हुँदैन कि, आफू गएर चाहिँ रमाइलो गर्ने, सबै कुरा सिक्ने होइन, हामीलाई चाहिँ नआइज भन्ने पनि हुन्छ। त्यो अहिले चाहिँ फेरि सोसियल मिडियाले अलिकति रियालिटी पनि देखाउँदै गयो। पहिला चाहिँ अब त्यही हो नि, फ्यान्सी कुराहरू मात्रै देख्थ्यो नि त, चिल्लो सडक, अग्लो बिल्डिङ, समुद्र, स्टारबक्सको कफी होइन, त्यो देख्दाखेरि त मान्छेलाई त एक किसिमको ओहो यो त बेसिक हो, यति त हामीले पनि गर्न पाए हुन्थ्यो भन्ने त त्यो हुटुटी मलाई पनि भयो, तपाईँलाई पनि भयो, सबैलाई भयो। तर रियालिटी त्यहाँ टेकिसकेपछि डिफ्रेन्ट छ क्या। त्यो भनेको थोरै हो, न्यून प्रतिशत मात्र त्यो कुरा हो क्या।
आफू त गइसक्यो नि त होइन एक हिसाबले स्टुडेन्ट लाइफ बाँचिसक्यो नि त छर्लङ्ग गएर बिजनेस पनि खोलिसक्यो नि त एक हिसाबले होइन यु हेभ अ बिजनेस भर्खर भन्यो नि होइन बिजनेस इज थ्राइभिङ एक हिसाबले हुन्छ नि होइन सबैले त्यो गर्न सक्दैन नि होइन सबैको त सबैले त्यो लक त पाउँदैन होइन कतिले अहिले घर जमिनै तितोमा राखेर कोही विदेशमा पढ्न गएका छन् होइन युरोपियन कम्पनी अब युरोपियन कन्ट्री वेस्टर्न कन्ट्री होइन या त खाडीमा गएका छन् होइन या त साउथ इस्ट एसियामा भनौँ न त्यो नाम नलिउँ होइन अब साउथ इस्ट एसियामा काम गर्न गएका छन् होइन एक हिसाबले भन्नुपर्दाखेरि सबैलाई लकले फेभर गर्ला भन्ने छैन जस्तो लाग्छ कि मलाई हुन्छ नि गरोस् सबैलाई गरोस् हरेक नेपालीलाई राम्रो होस् होइन तर जसको त्यो जसलाई लकले साथ दिँदैन अथवा लकले फेभर गर्दैन नि होइन त्यहाँ पुगिसकेपछि के हुन्छ होला जस्तो लाग्छ कि मलाई म मनमा त्यो सोध्छु कि त्यो खड्किन्छ कि त्यो कुरा मलाई हुन्छ नि होइन कि त्यहाँ पुगिसकेपछि जब लकले साथ दिँदैन कतिले दिँदैन नि लकले साथ होइन त्यसपछि फर्केर आउने पनि वातावरण बन्दैन रहेछ कि होइन मैले कति साथीहरूसँग कुरा गर्छु यङ साथीभाइहरूसँग कुरा गर्दै त फर्किने कसरी यार बाउमाले यति पैसा हालेका छन् होइन यो जग्गा धितो छ होइन ब्याङ्कले त माग्छ होइन म फर्केर आउन चाहन्छु तर आउने वातावरण पनि छैन अब के गर्ने होला यार भन्नेको नि कमी छैन रहेछ छैन जस्तै एउटा कहावत छ एउटा भनाइ के छ भने थोरै तितो सुनिएला युवालाई विदेश र भैँसीलाई आहाल भनेको उस्तै हो क्या जति नजा भने पनि हाम नफाली छोड्दैन अवसर पाएसम्म होइन अनि तपाईँले भने जस्तो यही किसिमको ट्र्याप हो क्या कस्तो भन्दाखेरि हामीले नेपालको धरातलमा टेकेर हेरिरहँदाखेरि चाहिँ म जान्छु पढ्छु पैसा कमाउँछु सेटल हुन्छु अनि फर्केर आउँछु भन्ने हुन्छ होइन प्राइमेरी पैसा हुन्छ क्या खास प्राइमेरी होइन अधिकांश अपवादमा होइन म पैसा मतलब छैन म पढ्छु नि भन्ने अपवादमा है किन हाम्रो देशले को सिस्टमले त्यस्तो बनाइरहेछ धेरैले त्यो अग्री पनि गर्नु होला धेरैले अब होइन पनि भन्नु होला तर अब मैले अधिकांश कुरा गरिरहेको छु त्यहाँ गइसकेपछि कस्तो हुन्छ भन्दाखेरि कलेजको सिस्टम त्यहाँको इमिग्रेसन सिस्टम हामी त थर्ड वर्ल्डबाट आएको मान्छे नि त तपाईँले नेपाली अफिसमा काम गर्ने मान्छे जतिसुकै हामीले विदेशीलाई सम्मान गऱ्यो भने नेपाली फ्रन्ट अफिसमा अथवा मेजर ठाउँमा त हामीले नेपाली बोल्ने नै राख्छौँ नि नेपाली जान्ने नै राख्छौँ नि किनभने क्लाइन्टसँग कुरा गर्नु पऱ्यो संवादका कुराहरू होला त्यहाँ पनि हुन्छ नि काम सबै समान हो तर फ्रन्ट अफिसमा काम गर्छु भन्दाखेरि त पहिला सुरुमा त्यहीँको मान्छेलाई पहिला प्राथमिकता दिन्छ होइन अथवा युरोपियन कन्ट्रीमा त भाषाको धेरै समस्या हुन्छ होइन पहिला इङ्ग्लिस बोल्नुभन्दा पनि त्यहीँको लोकल भाषा बोल्ने मान्छे उनीहरूलाई प्रायोरिटी हुन्छ त्यो भनेपछि रोजिएर छोडिसकेको जब जुन हुन्छ त्यही बाध्यताले गर्नुपर्ने हुन्छ होइन अब पैसा कमाउन आउँछु भनेको जुन प्राइमेरी उद्देश्य लिएकोहरूले त्यो एक त शरीरलाई पनि गाह्रो किनभने कतिलाई त बानी हुँदैन मतलब टेबलहरू गरेर आइरहेको अथवा त्यो पढेर आइरहेको इन्टर्न गरिरहेकोहरूलाई एकैचोटि त्यस्तो गर्दा गाह्रो हुन्छ अनि पैसा पनि राम्रोसँग कमाउन नसकिएला कमाएको पैसा पनि कलेजलाई तिर्दा हैरान हुन्छ अनि घरमा ऋण काटेर आएको छ त्यसको ब्याज बढ्दै जान्छ होइन अनि के हुन्छ भने अब 2 वर्षपछि त कमसेकम मेरो पढाइ सकिन्छ म सेटलमेन्ट दिएर जान्छु भन्ने हुन्छ अगाडिको 3 वर्ष इन्भेस्ट गरिसक्यो 4-5 वर्षको प्राय देशहरूमा 4-5 वर्ष पढिसके पछाडि सेटलमेन्टमा जाने प्रावधान हुन्छ प्रायः जस्तो यत्रो वर्ष त दुःख गरेँ अब यत्रो रुख रोपिसकेँ अब कमसेकम फल खाने बेलामा म कहाँ अब छोडेर जाने भन्ने हुन्छ पिआर हुनलाई पनि समय लाग्छ धेरै कुरा मिलाउनु पऱ्यो होइन अनि पिआर भइसकेपछि ओहो त्यत्रो समय त मैले दुःख गरेँ यहाँ पिआर लिन आएँ अब पैसा कमाएर घरको ऋण तिर्ने बेलामा अथवा ब्याज तिर्ने बेलामा चाहिँ म कहाँ छोडेर जाने भन्ने हुन्छ त्यति टाइमसम्म अब उमेर पनि एउटा कालखण्ड कटिसकेको हुन्छ बिहा गर्नुपर्ने अवस्था हुन्छ बिहा गरेपछि श्रीमतीलाई लिएर आएर गर्नु हुन्छ बच्चालाई देखाउन पाए हाम्रो बाबाले जस्तो दुःख गरेको थियो कमसेकम त्यो गर्नु पर्दैन यहाँको पासपोर्ट लिइसकेपछि उसले आफ्नो भविष्य बनाउन सक्ने भन्ने हुन्छ त्यो एउटा दलदल हो क्या तान्दै जान्छ अनि जब बच्चा भइसक्यो यत्रो सानोलाई कहाँ छोडेर जाने यसको स्कुलिङ सकाइदिउँ यसले आफ्नो गर्छ अनि हामी जाउँला नेपाल भन्ने हुन्छ क्या प्रायःको त्यो हुन्छ त्यो स्विच गर्न एक्चुली त्यो एक्जिट लिन चाहिँ एकदमै गाह्रो छ क्या खालि यसरी ट्र्यापमा पर्छ मान्छे साइग्रेस नेपाल आयो नि त म नेपाल आएँ एकदम नेपाल आएँ अब ठ्याक्क हामीले भर्खर भनेको कुरामा यो डिफ्रेन्ट नि त फेरि यसमा होइन वाट मेड यु कम ब्याक टु नेपाल आई केम टु नेपाल लाइक फर 2-3 मन्थ्स मात्रै हो खास चाहिँ होइन मलाई चाहिँ यो मेन चाहिँ एक त फ्यामिली भिजिट पनि थियो अर्को कुरा चाहिँ मलाई अनेस्टली मलाई छुट्टै केही गर्न मन थियो त्यो साधना चाहिँ थियो ममा पहिलादेखि नै कि केही न केही चाहिँ कम्तीमा पनि केही न केही चाहिँ होस् भन्ने जान थियो भगवान्को कृपा अडियन्सको मायाले थोरै केही पाएँ कि जस्तो लाग्छ अब 2 वर्ष पछाडि मेरो थोरै सेटलमेन्टमा जाँदैछु म अब इमिग्रेसनको हिसाबले चाहिँ अनि त्यस पछाडि चाहिँ म नेपाल नै बस्छु होला नेपाल बस्ने आउने बस्ने गर्छु अन एन्ड अफ तपाईँ जस्तै अन एन्ड अफ गर्नु पऱ्यो
युएस नेपाल होइन ब्रो, त्यसमा चाहिँ होइन ब्रो, त्यो त्यो छैन मेरोमा, यही नै हो होइन। त्यो युएस त घुम्न जाने हो। मेरो एउटा सिम्पल सिद्धान्त के छ भन्दाखेरि वर्षमा एकचोटि जहाँ पनि घुम्न जाने हो, एकचोटि अथवा दुईचोटि चाहिँ संसारको सबै ठाउँ हेर्ने होइन। किनभने संसार हेरेन भने चाहिँ यहाँ आएर भन्न पनि मिल्दैन होइन। मैले पहिला पनि कस्तो मजाले भनेको छु भन्दाखेरि यही मिडियाको कारणै मैले संसार घुमाएँ हो क्या। त्यो चाहिँ एउटा यस्तो इन्ट्रेस्टिङ कुरा हो कि यङ मान्छेको लागि होइन। मैले धेरैचोटि भनेको छु आई वान्ट टु रिपिट दिस अगेन एन्ड अगेन एज मच एज आई क्यान होइन। किनभने सुरुवात चाहिँ जन्माएँ हो, हुर्काएँ हो, पढाएँ हो, सबै यहीँ गरे हो नि त होइन। यही मिडियाको कारण म संसार घुमाएँ हो क्या। अमेरिका होस् होइन, अमेरिका त्यो त आफ्नो साथीभाइहरू यसरी भन्छु कि टेक्सास त मेरो गाउँ हो, त्यहाँ गएर त आधा नेपाली त्यहीँ भेटघाट हुन्छ कि सँगै स्कुल पढाए साथी सबै त्यहीँ छन् होइन। सो विदेश गएर अमेरिका होस् अथवा अघि भयो नि युरोप होस् अथवा अस्ट्रेलिया होस् होइन, अथवा किन नहोस् साउथ इस्ट एसियन कन्ट्री नै नहोस्, किन नहोस् होइन। जब जति कमाइन्छ त्यसलाई लगेर मजाले गएर एक राउन्ड यता पनि हानिन्छ, एक राउन्ड यता पनि घुमिन्छ होइन। कहिले जान्ला अरे म 3 दिनपछि कहाँ जान्ला अरे म के अरे खोप्रा होइन, पोखरा म्याग्दीमा छ होइन। सो अस्ति भर्खर डोल्पा पुगेर आयो, अब खोप्रा होइन। अनि त्यसपछि फेरि मैले बिगारे हो खोप्रा होइन। अनि त्यसपछि मार्चमा फेरि एभरेस्ट छ होइन। सो मैले भन्न खोजेको चाहिँ जब मौका आउँछ नि तब नछोड्ने खाले मान्छे हो कि म चाहिँ, हुन्छ नि होइन। त्यो सबैजनालाई थाहा भएको कुरा हो होइन। घुम्ने मौका पायो भने छोड्दै नछोड्ने, उठ्दिने चल्दिने। अस्ति सन्तोष पन्तले भने जस्तो होइन, सन्तोष दाइले के गर्थ्यो अरे भने मलाई क्या युनिक लागेको थियो यो कुरा। हिजो आजको कुरा हेरेर हुर्क्यो हो नि त हामी होइन। हिजो आजको कुराको केसमा आइतबार स्क्रिप्ट सबै बन्यो तयार रेडी, सोमबार मङ्गलबार बुधबार सुटिङ, बिहिबार एडिटिङ, शुक्रबार होइन शुक्रबार सिधै गाडी स्टार्ट गर्यो, बुढीलाई राख्यो, सिधै बच्चाहरूको स्कुल गयो, बच्चाहरूलाई स्कुलबाट पिकअप गर्यो, घुम्न निस्क्यो। सन्तोष दाईको केसमा के होइन, सन्तोष दाईले त्यही होइन, सन्तोष दाईको स्टोरी त्यही होइन। घुम्न निस्क्यो अनि त्यसपछि शुक्रबार मजाले गयो, जहाँ जानु छ गयो, शनिबार जहाँ जानु छ गयो होइन। अनि मलाई क्या इन्ट्रेस्टिङ लाग्यो भने कन्टेन्ट त त्यहाँ भेटिन्थ्यो नि। अनि फर्केर आयो अनि त्यसपछि आइतबारबाट सुरु गर्यो होइन। त्यो क्या राम्रो लाग्यो क्या मलाई त्यो आइडिया, हुन्छ नि होइन। किनभने जब बाहिर गइन्छ, जब त्यो देखिन्छ नि होइन, त्यसपछि बल्ल त त्यो सबै सोकिन गर्न सकिन्छ जस्तो लाग्छ कि होइन। यो कुरा चाहिँ मलाई जवानीमै लाग्यो क्या यो कुरा चाहिँ। यो गेटिङ मी व्हाट आई एम ट्राइङ टु से। यङ उमेरमै मलाई चाहिँ के इन्ट्रेस्टिङ लाग्यो भने जति गएर एक्सपोजर पाइन्छ नि, त्यो एक्सपोजर जहाँबाट पनि हुनसक्छ क्या। मेरो 5 वर्षको भान्जाले पनि मलाई कति नयाँ कुराहरू सिकाउँछ होइन। मेरो माई ग्रान्ड मदर रिसेन्टली पास्ट अवे होइन, सी इज 90 होइन। उहाँले पनि मलाई कति थोक सिकाउनुहुन्छ कि, हुन्छ नि। सो एक्सपोजर भनेको चाहिँ मान्छेबाट पनि लिन्छ। जस्तो आज हामी बसेर कति नयाँ कुरा गऱ्यौँ नि त हामीले होइन। द्याट इज वान अफ द मेन रिजन्स वाइ आई स्टार्टेड दिस पडकास्ट के, एन्ड वान अफ द मेन रिजन्स वाइ इट्स नन स्टप। यो मैले भनेको छैन, किनभने नन स्टप हुनुको कारण के हो भने मलाई म्याक्सिमम साथीहरूसँग टाइम स्पेन्ड गर्नु मन छ क्या। नयाँ साथी जस्तै आफू र पुरानो साथी जो मैले 13 वर्षदेखि कमाइरहेको साथीहरू भयो होइन। पुरानो साथीको कति थोक थाहा छ, कति थोक यहाँ आएर थाहा हुन्छ नि। नयाँ साथीको फर्स्ट टाइम भेट्यो, दिस नट द लास्ट टाइम यु गोना मिट, यु विल कम ब्याक अगेन एन्ड अगेन होइन। अनि नयाँ डेभलपमेन्ट्सहरू थाहा भइरहन्छ कि, हुन्छ नि होइन। जस्तै आज हामी बस्दाखेरि कति थोक थाहा भयो होइन, आई गेन सो मच नलेज के। सो यसरी नै नलेज गेन चाहिँ घुम्दाखेरि हुन्थ्यो, अब आएर चाहिँ यो बेस भयो कि मेरो, हुन्छ नि। सो आई एम सो ह्याप्पी एन्ड आइ एम सो ब्लेस्ड द्याट आई हेभ अ फ्यान्टास्टिक बेस एट द मोमेन्ट विच इज राइट हियर, जहाँ बसेर चाहिँ अब आफ्नो नलेज पनि मैले पाइरहेको छु कि। मलाई पनि त्यस्तै भइरहेको छ। टोटल्ली एकदम रिलेट गरिरहेको छु म त्यो कुरा। जस्तो यो मञ्च नै यस्तै हो, यो मञ्च नै यस्तै हो। धेरै कुराहरू अनप्लान्ड हो क्या। हामी यो बोल्छौँ भनेर प्लान गरेँ होइन, म पनि प्रिपेयर भएर आएँ होइन क्या। त्यो फ्लोमा यस्तो मजाको कुराहरू निस्किरहेछ, प्रोडक्टिभ कुराहरू जसले चाहिँ सिक्न साँच्चै मद्दत गरिरहेछ। अब म लकडाउनको टाइममा मैले 17-18वटा एपिसोड चाहिँ मैले पनि पोडकास्ट गरेको थिएँ स्टारहरूसँग पनि र म्युजिसियनहरूसँग पनि। त्यो बेलामा पनि मैले अनप्रिपेयर नै थिएँ, अनि मैले कति कुरा सिक्थेँ क्या त्यो बेलामा पनि। तपाईँलाई भन्नुभयो भने मलाई कस्तो एउटा कस्तो उपमा आइरहेछ कि तपाईँको पछाडि नेपालको म्याप छ नयाँ होइन, अपडेटेड म्याप छ नि। यो सबै सकाउनु भन्छ कि मलाई। कसरी लिइरहेको छु मैले भने होइन, तपाईँले गेस्टको पछाडि किन नराखे, आफ्नो पछाडि किन राख्यो भने जस्तो लाग्यो मलाई। भने मेरो पर्सेप्सन होइन, मेरो दृष्टिकोण हो नि त यो त। तपाईँले यहाँ बसेर म यहीँ बसेर सबै कुरा एक्सप्लोर गरिरहेको छु, ट्राभल गरिरहेको जस्तो लाग्यो। तपाईँले यो नेपालमा हुनुहुन्छ र नेपाली तपाईँको आगन्तुक भनौँ, तपाईँको गेस्ट भनौँ न,
उहाँहरूसँग तपाईँ कुरा गर्नु भएको छ, तपाईँ नेपाल एक्सप्लोर गर्नु भएको जस्तो लाग्यो मलाई होइन। 77 मैले नेपाल छोड्दा त 75 थियो, अहिले 77 जिल्ला भयो। 77वटा जिल्लाकै मान्छे लिएर आएर होइन, मैले देखाएको छु म्याग्दीको पनि हुनुहुन्थ्यो एकजना, अरू अरूको पनि हुनुहुन्छ। त्यो सबैजना लिएर आएर तपाईँले नेपाल चाहिँ यहीँ घुम्न खोज्नु भएको देखिन्छ क्या। त्यो मेटाफोर है यो चाहिँ यस्तो। प्लस पोइन्ट यसमा के छ भने म्याक्सिमम नेपालीले विदेश पनि देखाएको छन् होइन। टु बी अनेस्ट आई नेभर हर्ड अबाउट बार्सिलोना बिफोर, हुन्छ नि होइन। सो फुटबलमा मात्रै सुने होला। जस्ट कन्भर्सेसनमा एज अ बसेर चाहिँ इन डेप्थ हुन्छ नि होइन। सो जस्ट इक्जाम्पल कि सो एउटा कुरा के छ भने इन डेप्थ गएर साइग्रेसले भेटेको छ नि त मान्छेहरू अहिले हेर होइन। मैले भिडियोहरू हेर्दाखेरि ब्रो द अमाउन्ट अफ लभ द्याट यु रिसिभड द्याट इज सो अमेजिङ के अल अक्रस नेपाल। अब ग्रेजुअली डाउन द रोड त अल अक्रस द वर्ल्डै हुन्छ होइन। जहाँ जहाँ नेपाली डायस्पोरा छ त्यहाँ युल बी देयर। त्यो मैले इन्भिजन गरि नै सकेँ होइन। एन्ड आइ एम सो ह्याप्पी एन्ड सो प्राउड फर यु होइन। त्यो छिटै नै हुन्छ त्यो यो कोभिडले अलिकति एक वर्ष जस्तो अलिकति माथि तल गर्ला होइन। अदरवाइज आई होप एन्ड आई प्रे द्याट यु ट्राभल द वर्ल्ड, हुन्छ नि, जहाँ जहाँ नेपाली डायस्पोरा छ। किनभने त्यो वाट यु हेभ विदिन यु यो सबैलाई छर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। यु गेटिङ मी व्हाट आइ एम ट्राइङ टु से? कमैले भन्छ यो कुरा होइन, पर्छ। द अमाउन्ट अफ पोजिटिभिटी द्याट यु हेभ त्यो सबैमा पुग्नुपर्छ, सबैमा। नेपाली डायस्पोरा जहाँ जहाँ छ, नेपाल त भइहाल्यो त्यो आफ्नो छँदैछ होइन। लिम्बुया धिरादेखि लिएर गएर इलामको एउटा कुनासम्म पनि होइन। तर सँगसँगै जहाँ जहाँ नेपाली डायस्पोरा छ त्यहाँ सबै पनि छर्नुपर्छ होइन। वर्ल्ड टुर बन्नुपर्छ भन्नुभएको मैले। ओपनिङ म गरिदिउँला होइन। त त्यो लभ के त्यो मान्छेले जुन माया देखाएको छ नि होइन, त्यो फ्यान्टास्टिक छ होइन। हरेक ठाउँमा हरेक सहरमा जाँदाखेरि होइन, वाट इज द फर्स्ट रियाक्सन द्याट पिपल यु गेट फ्रम पिपल? मान्छेको भाइब के हुन्छ? उहाँहरूले चाहिँ सेलिब्रिटी आयो, स्टार आयो भने सोच्दैन क्या, त्यो चाहिँ एकदम ब्युटिफुल कुरा क्या है। उहाँले चाहिँ मेरो मान्छे आयो भने सोच्छ क्या। एउटा इन्सिडेन्ट भन्छ है, गो फर इट। चितवनमा हामीले हल अर्गनाइजरले बुक गर्नु हुँदाखेरि चाहिँ 800सम्मको सिटिङ गर्नुभएको क्या होइन। एकदम डिटेलमा हुन्छ है त्यसको, एकदम टिकटकमा एकदम क्लिप्स पनि छ, 2-3टा त्यसमा कमेन्ट पनि छ क्या। अनि एक दिन अगाडि म त्यो हल चेक गर्न गएँ, सेटअपहरू, अनि कुर्सीहरू चाहिँ कम थियो क्या होइन। अनि कम गरेर राखेको थियो। अनि मैले चाहिँ किन कम गरेँ भन्दाखेरि हल चाहिँ फेरि प्याक भएन भने राम्रो पनि देखिँदैन भन्नुभयो उहाँले। अनि त्यही भएर बरु बढी आयो भने स्ट्यान्डिङमा राख्थ्यौँ ल, कुर्सी कुर्सी फुल गर्नु के फरक पर्छ, जति आउँछ बरु बस्नुहोस् भन्दै मैले होइन। अनि त्यस पछाडि वी एन्टिसिपेटेड लाइक म्याक्सिमम् 1000 चितवनमा, फेरि वर्किङ डेमा क्या होइन। 1000जना चाहिँ अब स्टोरी सुन्नलाई खुवाउँछ होइन। 1000जना चाहिँ भइदियो भने पनि ठिकै हो भन्ने भयो क्या। यही हो यही हो। अनि त्यस पछाडि यो त अझै खाली भइसकेको छ हल हो यो। अनि भोलिपल्ट म चाहिँ होटलको ग्रिन रुममा थिएँ, भेन्यू टाढा थियो अलिकति होइन। अनि त्यसपछि भिडियो पठाउनु भयो मलाई, भिडियो पठाउनु भयो। अनि बाहिर चाहिँ त्यो हल खोलिसकेको थिएन, बाहिर चाहिँ त्यो ग्राउन्डमा चाहिँ मान्छेहरू त्यो जिन्दाबाद मुर्दाबाद भन्छ त्यस्तै साइग्रेस साइग्रेस साइग्रेस, त्यो हलको सिसाले बनाएको हल थियो। त्यो हल चाहिँ यस्तो थियो क्या, मतलब सिसा नै बाफिएर उ भइरहेको थियो क्या। मलाई चाहिँ कस्तो स्टेज फियर हुन थाल्यो क्या अब चाहिँ। आम्मामा त्यत्रो क्राउड कसरी ह्यान्डल गर्ने होला। अब त्यो मान्छेहरू क्रेज, त्यो क्रेज देखेपछि मैले बोलेको सुन्छ कि सुन्दैन भएको थियो मलाई। च्यालेन्जिङ हो नि त होइन। मेरो कुरा चाहिँ फेरि म चिच्याएर बोल्नु मिल्दैन, किनभने मेरो पेस, जुन पेसमा मैले स्टोरी भन्छु, जुन कामनेस चाहिन्छ, त्यो कुरा फेरि उहाँलाई सुन्नुहुन्छ कि सुन्नुहुन्न एकदम डर भयो क्या मलाई। त्यो भयो। त्यस पछाडि जब म गाडी लिएर गइरहेको थिएँ, अनि त्यसपछि सबै ब्ल्याक थियो त्योहरू, सिसाहरू नदेखिने थियो। प्राडोमा गएको थिएँ म, साथीको, मेरो होइन है। अनि त्यसपछि अनि त्यसपछि त्यो छिर्नलाई हेरेँ, मलाई चिनाएको थिएन, छिर्नलाई त त्यो छिर्न सक्ने वातावरण थिएन। जब कि मान्छे फुल माथि, तल पनि मान्छेहरू फुल थियो। 2500 मान्छे, हामीले 800-1000को एन्टिसिपेसन गरेको 2500 मान्छे। अब त्यसपछि के भयो भने अब कसरी जाने, के गर्ने भन्ने भयो। अनि उहाँहरूले चाहिँ त्यो मेरो धारणा चाहिँ मलाई सेक्युरिटी पनि चाहिँदैन, किनभने म उहाँहरूको मान्छे हो। तर उहाँहरूलाई चाहिँ मिस ह्यापनिङ नहोस् न होइन। उहाँहरूलाई त छुन मन लाग्ला, चढ्न मन लाग्ला होइन। त्यो हुँदाखेरि उहाँहरू नै त्यो ठोकिएर केही भइदियो भने त जिम्मेवारी त ममा आउँछ नि त। त्यस पछाडि म जब छिरेँ
होइन म छिरिसके पछाडि कतिजनाले भिडियो खिच्नुभयो अनि त्यसपछि ल्यान्ड के प्राडोमा निक्लेको अनि त्यस पछाडि सेक्युरिटी ल्याएर स्कर्टिङ गरेर अर्को रुममा लिएर गएको अनि त्यस पछाडि उहाँले के भन्नु भने त्यो सेक्युरिटीको मेन हेडले चाहिँ के भन्नु भने सर प्लिज होइन हामी जान सक्दैनौँ तपाईँ चाहिँ ब्याक स्टेजबाट छोड्नु भन्नुभयो क्या जब हाम्रो प्लान के थियो भने अडियन्सबाटै जाने किन चाहिँ मैले त्यो प्लान हाम्रो किन हो भने म चाहिँ कुनै सुपरस्टार र सेलिब्रिटी होइन कि पर स्टेजबाट हेऱ्यो अनि वेब बाई गऱ्यो अनि गयो म त उहाँहरूकै परिवार हो नि त मलाई त्यो फिल हुन्छ क्या अनि म त्यति टाढा हेटौडादेखि आएको छ कोही परासीबाट आएको छ त्यो त्यत्रो टाढाबाट आएको मान्छेले कम्तीमा एकचोटि नजिकबाट देख्न पाएन छुन पाएन हेर्न पाएन भने त होइन अब मेरो इन्ट्री हेर्नु है मान्छे मेरो लुगा टक इन गरेको सर्ट सबै बाहिर छ क्या त्यहाँ उहाँहरूले त मलाई धकल्दै स्टेजमा पुऱ्याउनुहुन्छ हेर्नु है अब यहाँ चाहिँ सेक्युरिटी चाहिएन भने त त्यहाँ पुलिस पनि हुनुहुन्थ्यो होइन त्यो भएन भने त उहाँहरूलाई मिस ह्यापनिङ हुन्छ क्या होइन त्यो उहाँहरूको लागि हो क्या त्यो चाहिँ अनि मैले तल के भने प्लिज म लुगा चाहिँ भित्र ग्रिन रुममा गएर मिलाएको छु अनि प्लिज मलाई चाहिँ बिचबाटै लानुहोस् कि मलाई एउटा विश्वास छ कि उहाँहरूले चाहिँ अभद्र व्यवहार गर्नुहुन्न त्यति चाहिँ मलाई विश्वास छ कि मलाई माया गर्ने मात्रै आउनु भएको छ भन्ने भयो कि सेक्युरिटी एजेन्सी डराउनु भएको थियो कि नै सक्दैन मैले त्यो भिडियोमा पनि आएको छ क्या अनइन्टेन्सनली खिचिएछ त्यो अरू खिच्या मैले खिचाएँ होइन अनि नै भन्दा पनि उहाँहरूले चाहिँ मैले पुस गरेँ नै त्यसो भने म माथि जाँदिनँ किन त्यो राम्रो सन्देशै जाँदैन नि उहाँहरू त्यति टाढादेखि हेराउनु भएको छ म स्टेजमा आएर हाई बाई गर्ने अनि फ्यान्सी भएर जाँदाखेरि त होइन अनि आई डिसाइडेड टु गो फ्रम क्राउडबाट गएपछि यति धेरै माया उहाँहरू लिटरली उहाँ रुनु भएको छ क्या इन्टायर द प्रोग्राम होइन केटीमा देखिन्छ नि त होइन प्रायः भिडियोमा तर केटाहरू हुने क्या अनि त्यो मोमेन्ट एक्सप्रेस गर्नै सक्दैन क्या लाइक वाउ केटाहरूले पनि यस्तो रुनु भएको होइन अनि बुटोलमा अनि पोखरामा खुट्टै ढोग्नाउनु भयो क्या स्टेजमै नो मेरो ठाउँ त्यहाँ होइन त्यसपछि म नै निल डाउन भएर अनि उहाँलाई उठाएको कि त्यो मलाई पनि कस्तो लाग्छ भने मेरो परिवार हो किन उहाँहरू हुनु थियो भने म हुन्न चाहिँ हुन्न कि म एक्लैले कथा मलाई मात्रै भनेर चाहिँ म हुँदैन कि म मेरो अस्तित्वै छैन अनि उहाँहरूले गरेको मायाले मात्र म साधारण मान्छे हो साधारण कथा भने तर असाधारण माया दिया भएर मात्र असाधारण देखिया हो नि त अनि त्यो इमोसनले गरेर चाहिँ मलाई उहाँ केटा मान्छे होला उहाँले भन्नुहुन्छ कि मैले जिन्दगीमा यस्तो कुरा पाएँ तपाईँलाई केटी मात्र फ्यान छ तपाईँ केटा फ्यान म हो भनेर चाहिँ आएको पोखराको फेरि पोखराको यस्ता 7वटा धनगढी पोखरा काठमाडौँ झापा धरान चितवन बुटोल काठमाडौँमा 2टा सो भयो पोखरामा 2टा सो लगभग 9वटा स्टेज हो This is really cool, man. अब के छ प्लान अब भगवानको कृपा तपाईँहरूको माया आशीर्वाद भयो भने वर्ल्ड टुरलाई चाहिँ एउटा एल थपिन्छ गुड क्रिसमसमा गर्दा यतै क्रिसमस न्यू इयर उता क्रिसमस न्यू इयर पहिला युरोपको सिटीहरूमा प्रोग्राम छ कता छ त्यस पछाडि we have a big diaspora in Europe होइन अनरको पनि ठुलो छ हाम्रो पनि we have a big diaspora of people who watch our show होइन सो युरोपमा कता छ जर्मनी र नेदरल्यान्डमा चाहिँ लगभग भइसक्यो अब स्पेनमा मेरो आफ्नै सिटी आइहाल्यो होइन 3टा चाहिँ भइसकेको छ अब अझ गएपछि अब मोर प्लानिङ त्यस पछाडि चाहिँ प्रब्ली आइल गो टु अस्ट्रेलिया त्यहाँ चाहिँ कुरा छ त्यसपछि युएस होला ओके मिडल इस्टमा एउटा मिडल इस्टमा चाहिँ जानुपर्छ होइन किनभने जसरी चाहिँ अब खाडीको कुरा निस्किएको छ होइन मिडल इस्टमा त गर्नैपर्छ मिडल इस्टमा फ्यान्टास्टिकै हुन्छ होइन किनभने जति माया त्यता पाइन्छ होइन त्यो खै अरू वेस्टर्न कन्ट्रीमा माया पाइन्छ त्यसमा कुनै शङ्कै छैन तर मिडल इस्टमा जति त्यो रियल माया त्यो अलि अर्कै खाले पाइन्छ होइन त्यो मैले अनुभव गरेको कुरा होइन त्यो अर्कै छ कि होइन धेरैवटा सोमा तपाईँ पुग्नुहुन्छ नि त एउटा चाहिँ अब आर्टिस्टको रूपमा पनि जानुहुन्छ अर्को कुरा आर्टिस्टलाई सपोर्ट गर्नु पनि जानुहुन्छ सो यु नो द बेसिक क्या त्यहाँ होइन कस्तो प्रिभिलेज हो नि त त्यो सबै देखिँदो रहेछ क्या एमसी भइसकेपछि चाहिँ एउटा कुरा के छ भने साइकस यु सी एभ्रिथिङ क्या होइन क्रिस्टल क्लियर हुन्छ क्या कति कुराहरू चाहिँ थाहा हुँदैन कि कतिजनालाई होइन तर एमसी भइसकेपछि चाहिँ कति बेलामा क्राउडमै जानुपर्ने हुन्छ कतिचोटि त्यो क्राउडमै हुन्छ कि होइन त्यतिखेर चाहिँ त्यो रनेस देखिन्छ कि होइन सो त्यसरी मैले भने मिडल इस्टमा गइसकेपछि चाहिँ त्यो खाडीको जुन रनेस छ नि होइन हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा होइन त्यहाँ एउटा हाँसो त्यहाँ छोड्न सक्यो भने होइन त्यो मेरो जीवनै भन्छ कि ब्रो होइन र त्यहाँ गएर हाँसो छोडाएको छु कि मैले हुन्छ नि होइन त्यहाँ गएर चाहिँ मुखमा कसैको मुखमा एकजना व्यक्तिको मुखमा हाँसो ल्यायो भने हुन्छ नि होइन मेरो जीवन भन्यो क्या यस्तो डिप क्या यस्तो डिप कस्तो मन पऱ्यो मलाई कुरा ल त्यहाँ
आफै सोच न 50 डिग्री 60 डिग्री 60 डिग्री नभनौँ 50 डिग्री हिट छ होइन 40-50 डिग्रीको हिट छ त्यहाँ होइन त्यहाँ बसेर काम गर्नुपर्छ दिनभरि होइन 14 घन्टा 15 घन्टा 16 घन्टा म त जहाँ बस्नुहुन्छ त्यहाँ पनि पुगेको छु हुन्छ नि होइन मिडल इस्टमा अनि त्यस्तोमा काम गर्नुपर्छ हामी जस्तो कलाकारले गएर चाहिँ ए बाबा 1 घन्टाको मनोरञ्जन दिने हो यार त्यो मनोरञ्जनमा त म मेरो 100% म मेरो लाख करोड % दिन्छु क्या त्यहाँ हुन्छ नि होइन किनभने त्यहाँ 1 सेकेन्डको लागि पनि म त एमसी भएँ होइन सुरुदेखि अन्त्यसम्म भूमिका मेरो छ बिचमा कलाकार साथीहरू आउनुहुन्छ होइन उहाँहरूको भूमिका त्यति नै छ होइन हामी सबैजनाको एउटा ग्रुपलाई हेर्न आउनुहुन्छ नि त होइन त्यो दाम तिरेर त्यो दाम कमाउन कम महँगो पर्छ कम समय लाग्छ त्यो सेतो गन्जी चाहिँ पहिलो भएर चाहिँ आइसक्यो हुन्छ बल्ल त्यति दाम कमिन्छ त्यहाँ चाहिँ होइन अनि त्यहाँ आएर दिस इज वान अफ द इभेन्ट्स द्याट वी डिड हामीले गरेको थियो यो होइन कतारमा होइन त्यो उहाँलाई चाहिँ त्यो नेपालीपन उहाँलाई नेपालीपन त्यो यसरी जाने यो हो कि हुन्छ नि होइन यसको लागि हो मैले जे गर्ने गरेँ होइन यसको लागि हो एक्ज्याक्टली यसको लागि हो कि जाने होइन अनि त्यो मजा नि होइन यही हो कि सन्तुष्टि हुने अरू केही पनि चाहिँदैन भयो मलाई जिन्दगीमा न पैसा चाहिएछ न केही चाहिएछ यो मैले जीवनभर गर्न पाएँ भने नि होइन डन म्यान द्याट्स अल आई वान्ट ब्रो एक्ज्याक्टली द्याट्स इट केही पनि चाहिँदैन ब्रो सन्तुष्टिको मापन यसैले हुन्छ कि होइन त सेल्फ सेटिस्फ्याक्सन खोज्न मात्र हामीले मान्छेले त्यो कतिजनाले बुझ्नुहुन्न क्या त्यो कुरा होइन सेल्फ सेटिस्फ्याक्सन गर्न नै गर्ने हो कि कोही पनि यहाँ हाम्रो देशमा एटलिस्ट यस्तो कोही पनि कलाकार छैन होला जसले चाहिँ म अरबपति खरबपति भन्छु भनेर भनेको त्यो गर्नलाई त यार बाबा व्यापार गरेर बस्थेँ होला यार म यार होइन क्यालकुलेटर निकालेर बस्थेँ होला होइन त्यो गर्नलाई कलाकारितामा आउने होइन क्या त्यो भन्नु पनि म डेस्टाइन थिएँ भनेर I was destined to do this, you were destined to do this होइन त्यसैको लागि मात्र गर्ने त हो नि अनि त्यसपछि फेरि मान्छेले कमेन्ट लेख्छन् त्यहाँ फेरि तिमीले हेट कमेन्ट के गर्छौ यार मैले म चाहिँ कसरी प्रभावित हुन्छ नि त गधाको कथा म कथाकै मान्छे भएर गधाको कथा छ नि प्लिज एनलाइटन मी हजुर अझ मजाले त्यो हामीले सानो छ नि अहिले त्यसको जिस्ट बुझ्दैछु क्या एउटा बाउ छोराले गधा किनेर लिएर आउँछ नि त अनि मान्छेले के भन्छ ओहो यत्रो पैसा तिरेर गधा किनेर लिएर आयो होइन गधाको उपयोग त गर कहाँ गधालाई हिँडेर लिएर लगिरहेको हुन्छ कि अनि बाउ चढ्छ मान्छेले थेत्तेरिका हेर छोरा बिचरा सानो छोरालाई हिँडाएर आफू गधामा चढ्ने छोरा चढाउनु पर्दैन भन्छ कि उसको फेरि उसले सुनिरहन्छ त्यो कुरा छोरालाई चढाउँछ आफू हिँड्छ हेर कस्तो लाचारी बाउ बुढा बाउलाई हिँडाएर आफू चाहिँ गधामा चढ्ने भन्छ कि त्यसो दुईजना चढ्छ कि अनि हेर बिचरा गधालाई त्यस्तो दुःख दिएको दुईजना चढ्ने भन्छ अति भएपछि झुन्डाएर लान्छ पोको पारेर गधालाई यस्ता मूर्खहरू गधालाई पनि झुन्डाएर लान्छ गधाको त उपयोग गर्ने हो उपयोग लिने हो भन्छ कि अन्तिममा केही नभएर त्यो गधा चाहिँ उनीहरूले छोडिदिन्छ कि पैसा तिरेर गधा कलाकारिता पनि त्यही हो तपाईँले पोडकास्ट गर्दाखेरि मैले कथा भन्दाखेरि कति सङ्घर्षका दिनहरू थिए अरू सुतेर उठ्ने बेलामा हामी सुत्न जान्छौँ बल्ल ओभरनाइट काम गर्छौँ कति धेरै कुरा छ क्या तर मान्छेले चाहिँ एकदम छिटो जज गरेर आउँछ अनि हामी त्यो जजमेन्टको पछाडि लाग्यो भने चाहिँ मेरो लागि चाहिँ मोटिभेसन हो कि चाहिँ जजमेन्टको पछाडि लाग्यो भने चाहिँ हामीले त्यो हाम्रो अन्तर्निहित सम्पत्ति छ नि जुन सम्पत्ति उनीहरूलाई गदा थियो हाम्रो लागि त्यो सम्पत्ति चाहिँ हामीले गुमाउँछौँ क्या त्यस कारणले म चाहिँ त्यसमा एकदमै हुन्छ नि चिल छु म दिन्न वास्तै दिन्न म मेन्टल हेल्थ पनि एकदम इम्पोर्टेन्ट छ कि इम्पोर्टेन्ट छ देयर इज फेरि भन्छु एउटा डिफ्रेन्स के छ भने मिम र डिफेमेसन एकदम फरक छ क्या फेरि हेल्दी मिम ट्रोलिङ गर्न एकदम अलाउ छ त्यो हामी स्पोन्टेनियस रियाक्सन आउन सक्छ होइन तुरन्त तर त्यसलाई चाहिँ कसरी लिने भन्ने हाम्रो डिग्रीले फरक पर्छ हामीमा कति त्यो बुझ्न सक्ने क्षमता छ त्यसले फरक पर्न सक्छ तर डिफेमेसन हामीले किन पनि हेल्दीले लिन हुँदैन भने पनि किनभने हामीले एउटा स्टेक होल्ड गरिरहेको छौँ युट्युबको तपाईँले आफ्नो एउटा अडियन्सको स्टेक होल्ड गरिरहनु भएको छ मैले मेरो अडियन्स स्टेक होल्ड गरिरहेको छु किनभने हामीलाई आइडलाइज गरिरहनु हामीलाई त्यो एक किसिमको हेरिरहनु भएको हामीबाट सिकिरहनु भएको धेरै हुन्छ यदि हामीले डिफेमेसनलाई राइट वेमा लिँदैछौँ भने त्यो कुराले प्रशय पाउँछ कि साइबर बुलिङको कुराहरूमा म आफै स्टोरी भनिरहेको छु सेभ द चिल्ड्रेनबाट म आफै त्यो क्याम्पेनको लागि बोलिरहेको छु भने म त्यो कुरालाई लिएँ भने कति केसेसहरू छ इन्डियामा पनि अस्ति भर्खर आएको थियो छोरा आमा छोरी दुइटाले यही कुरामा आत्महत्या गर्नु पऱ्यो के रहेछ तपाईँको एउटा केटीको नग्न तस्बिर चाहिँ भाइरल भइदियो अनि त्यसको त्यो चोट सहन नसकेर आमाले पनि आत्महत्या गर्यो छोरीले पनि आत्महत्या गर्यो अहिले रमाइलोको लागि हामी गरिरहन्छौँ डिफेमेसनको लागि गरिरहन्छौँ होइन सत्यता नबुझिकन फ्याक्ट नबुझिकन हामीले चाहिँ डिफेम गरिरहन्छौँ तर त्यसले कस्तो असर गर्छ त्यसले उसको मानसिक सन्तुलनमा कस्तो खलल पुऱ्याउँछ मेन्टल हेल्थको कुरा भर्खर त्यो टर्म्सहरू जोडियो त्यसमा त हामी पनि जिम्मेवार भन्छौँ अनि हामीले त्यत्रो स्टेक होल्ड गरिसकेपछि हाम्रो जिम्मेवारी होइन हाम्रो अडियन्सलाई यो कुराको बारेमा अवेर गराउनलाई म चाहिँ त्यो त्यसरी लिन्छु हेल्दी मेम ट्रोलसम्म
आई क्यान टलरेट। त्यसमा चाहिँ म त्यो एकदमै मजाले लिन्छु त्यसलाई चाहिँ होइन, एउटा ह्युमरको रूपमा लिन्छु, त्यति वास्तव पनि गर्दिनँ। मेरो केसमा मात्र होइन, जसको केसमा पनि डिफेमेसन चाहिँ म एकदम गर्छु, रिपोर्ट गरिहाल्छु। डिफेमेसन चाहिँ म सक्दिनँ। मेरो केसमा मात्र, मलाई त के डिफेम गर्ला र, म ओपन बुक हो होइन, मैले के लुकाएको छैन, डिफेम गर्ने कुरै छैन, गल्ती छ भने स्वीकार्छु म। तर कसैको केसमा पनि नेपाली नारीहरूको केसमा, नेपाली केटाहरूको केसमा कति कुराहरू चाहिँ अतिरञ्जित बनाइदिएको हुन्छ कि, कलङ्कको टिका लगाइदिएको हुन्छ नि त। कसैलाई रेपिस्ट भनिदिइसकेको हुन्छ हामीले फोटो देखाएर कि, जब कि न्यायालय छ नि त, हामी न्यायालय त होइन, हामीले नै यो यसले रेप गरेको, यसले बलात्कार गरेको भनेर हामीले चाहिँ संज्ञा दिने हुँदै होइन क्या, त्यो अधिकार हामीमा छँदै छैन, पहिलो कुरा। दोस्रो कुरा, सस्पेक्टलाई कल्प्रिट कसरी कुन आधारमा बनाउने? सस्पेक्ट हो भने पनि उसको त परिचय त गोप्य बनाउनु पऱ्यो, अनुहार ब्लर गर्नु पऱ्यो, उसको आइडेन्टिटी हाइड गर्नु पऱ्यो, प्राइभेसी रेस्पेक्ट गर्नु पऱ्यो। तर हामी यति छिटो जज हुन्छौँ। तर जब हाम्रो नजिकको मान्छेलाई पर्छ भने हामी चाहिँ सडकमा उत्रिन्छौँ, जस्टिस चाहियो भन्छौँ। जब हामीलाई पर्दैन नि, अनि हामी त्यही कुरामा हामीले प्रशय दिएर हुन्छौँ। त्यो डिफेमेसनलाई प्रशय दिने भने फेरि हामी पनि एकदम त्यसमा सहभागी हुन्छौँ त्यो अपराधमा। म चाहिँ यो दुइटा कुरामा चाहिँ डिफ्रेन्सिएट गर्छु, ट्रोल के हो, डिफेमेसन के हो। डिफेमेसनलाई म कहिले पनि प्रशय नै दिँदिनँ, सिधै रिपोर्ट ब्लक हो मेरो चाहिँ। ब्लक डिलिट ब्लक डिलिट होइन। सबसे राम्रो मिमलाई इम्ब्रेस गरेको व्यक्ति भनेको थाहा छ यो देशमा? राजेश हमाललाई इम्ब्रेसै गर्दै हो नि राजेश दाइले त। आफ्नो जोक्स आफै भन्नुहुन्छ त्यो मलाई बबालाई लाग्छ यार, त्यो लाइटली लिँदै आयो, एकदमै मजा आयो। राजेश दाइको केसमा त एभ्रिबडी होइन, म त कतिजनालाई भन्छु कि राजेश दाइ एज अ एक्जाम्पल हुन्छ नि होइन, यसमा हुन्छ नि आफ्नो जोक आफै भनिदिने, कसले सक्छ त्यो कुरा? जब राजेश हमाल त्रिशुल भनिदिने, आफै कहीँ हो भनिदिने होइन, राजेश दाइलाई ऊ छैन नि। मलाई खुब इन्ट्रेस्टिङ लाग्छ मलाई त्यो ज्ञानी व्यक्ति त्यो के भन्ने अब छ, त्यो फलेको वृक्ष ननुङ्गेको कहाँ छ र भन्छ नि, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भन्छ नि, त्यो नम्रता हो क्या। उहाँलाई जब यदि लजिकल टक गर्नुपर्ने फेरि कसैले पनि भ्याउँदैन लगभग, तर लाइटली कुरामा पनि उहाँले यस्तो मजाले ट्याकल गरिदिनुहुन्छ, त्यो उहाँको ज्ञानले नै त्यो उहाँलाई निर्देशित गरे क्या। समय पनि हो, एक्सपिरियन्स पनि हो होइन, त्यसमा कुनै शङ्कै छैन। राजेश दाइ आजको व्यक्ति त होइन, राजेश दाइ हेज बिन अराउन्ड फर अ लङ टाइम, स्कुल होइन, एक्ज्याक्टली होइन। यति धेरै इन्फर्मेसन राजेश दाइसँग छ जुन राजेश दाइले डिसमिनेट गर्नुहुन्छ होइन। त्यसमा 99.9% इन्फर्मेसन लियो भने इट्स अल पोजिटिभ, इट्स अल लाइफ चेन्जिङ होइन। राजेश दाइ एज पर्सनली जस्तो विवादमा पनि आफ्नो लागि वकालत गरेको देखिँदैन नि, त्यो नै ठुलो कुरा हो नि। मैले त क्लियरली भन्छु राजेश दाइ चेन्ज माई लाइफ, किनभने राजेश दाइले एउटा सिम्पल एक्जाम्पलमा मलाई भन्नुभएको थियो, वाइ डु यु वान्ट, इमेजिन दिस इज सिगरेट, वाइ डु यु वान्ट दिस सिगरेट होइन, वाइ आर यु रिभल्भिङ अराउन्ड दिस सिगरेट भनेर राजेश दाइले मलाई भन्नुभएको थियो होइन। मैले धेरै पछि सिगरेट छोडेँ, तर त्यो कुरा मैले कहिले पनि बिर्सेन कि। अस्ति ओपनमा इन्स्टाग्राम त अस्ति राजेश दाइ र म सँगै बसिरहेको थियौँ हामी एउटा कार्यक्रममा होइन। मैले राजेश दाइलाई भने पनि थिएँ, डु यु रिमेम्बर तपाईँले मलाई सो एन्ड सो ठाउँमा भन्नुभएको थियो। अफकोर्स ठ्याक्क त्यो यतापट्टि ऐनाको छेउमा बसेर चाहिँ मैले आई रिमेम्बर टेलिङ यु दिस भनेर भन्नुभएको थियो कि होइन। मलाई एउटा सानो कमिङ ब्याक टु दिस, एउटा सानो होइन मेरो एउटा सानो कुरा जुन हामीले भन्छौँ नि होइन, त्यो कुराले पनि मान्छेको जिन्दगीमा कत्रो ठुलो इम्प्याक्ट पर्छ कि होइन, आफूले भनेको कुरामा। किनभने पिपल लिसन टु यु इन द साइग्रेस होइन, वान स्मल लिटल थिङ द्याट यु सी, त्यसले भनौँ न ल 1000जना मान्छे आछन् रे होइन, तर एउटा मान्छेको मात्र जिन्दगीमा इम्प्याक्ट पऱ्यो भने भयो कि। मलाई पनि त्यही लाग्छ क्या। तपाईँले अघि भने नि, म किन त्यो कुरामा एकदमै साइलेन्स किन भएको भने होइन, तपाईँले जे भने नि मैले त्यो फिल गर्छु, आई क्यान फिल यु। तपाईँले त्यो मिडल इस्टमा गएर फोटोमै देखिरहेको थियो त्यो औरा छ नि, त्यो मान्छेसँग त्यो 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 भाइब्स, तपाईँको त्यो प्रभाव मण्डल भन्छ क्या, त्यो डिफ्रेन्ट देख्यो। तपाईँ यो सञ्जय गुप्ता त्यहाँ थिएन कि, अहिले त तपाईँ अब त्यो आफ्नो सो चलाइरहेको, त्यहाँ चाहिँ तपाईँ बाँचिरहेको थियो फिलिङ्समा। म पनि देखि हुन्छ कथा भन्दाखेरि, अहिले म डिफ्रेन्ट छु, म डिफ्रेन्ट भर्जन अफ साइग्रेस होला। त्यो जब त्यो कथामा पुग्छु नि, म जब त्यो फिल कनेक्ट गर्न पाउँछु नि, आई फिल ब्लिस क्या, आनन्द त्यो हुन्छ। Wow, man. This was fun, bro. एकदम बल मजा यार. You have to come back again, man. अब टुर सबै सकाइसकेपछि come back again, man. Next 2022, are you coming back Nepal? Of course you are. 2022 मा म यस्तो चरा हुँ जसले आहारा खोज्न मात्र उडेको, आएर पछि टेक्ने त यही हाँगामा हो नि, यही गुणमा हो नि, काठमाडौँ बेस भए पनि म नेपालकै। त्यही छ पछाडिबाट, त्यही त आउने। Thank you very much for your time, my brother. Thank you so much. टाइम बितेको पत्तै भएन. I really appreciate it. Thank you very much for coming. धेरै धेरै धन्यवाद. जाँदा जाँदा एउटा लाइन. Of course.
बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी बर्सनेछन्। सहँदा गिजाइएका हाँसोहरू प्रगति देखेर तर्सनेछन्। यो मैले किन भने सक्सेसको लागि टाइम चाहिन्छ र त्यो टाइम धेरैले होल्ड गर्नै सक्दैन, त्यो धैर्यता होल्ड गर्नै सक्दैन। अनि मान्छेले वचन लगाइरहन्छ नि, यसले चाहिँ के गरिरहेछस्, तैँले के गरिरहेछस्, यत्रो समय के गरिरहेछस् भने त्यो साधनहरूले बुझ्दैन नि। त्यही भएर बाफ बनेर उडेका सपनाहरू, जुन सपनाहरू बाफ बनेर उडे धैर्यताको बादल बनी बर्सेनेछन् एक दिन। सहँदा जसले गिज्याइए नि, त्यो गिज्याएका हाँसोहरू प्रगति देखेर तर्सनेछन्। अझै धेरै प्रगतिको कामना सञ्जय। More power to you, brother. Thank you, brother. Thank you very much. Woo! If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.